सुरु गरौँ गणेश सर। सुरु गरौँ। हस् त, नमस्कार यहाँ सम्पूर्णलाई। यो हाम्रो आजको यो बन्दाबन्दीमा तरलता साकुसको तरलता व्यवस्थापन सम्बन्धी तालिम भर्चुअल तालिम कार्यक्रममा यो जुम एप्स मार्फत जोडिन आउनुभएका सम्पूर्ण सहकारी कर्मी मित्रहरूलाई, त्यसै गरी हाम्रा नेप्सकुनका श्रद्धेय महासचिव पनि यहाँ जोडिनु भएको छ, उहाँ लगायत नेप्सकुनका आदरणीय प्रमुख कार्यकारी अधिकृत, नेप्सकुन तालिम उपसमिति, तालिम तथा शिक्षा उपसमितिका सदस्यज्यू, यहाँ रामरी केसी सरलाई पनि मैले देखिरहेको छु। त्यसै गरी अन्य नेप्सकुनका विभागीय प्रमुख लगायत सम्पूर्ण यो जुम एप्स मार्फत जोडिनुभएका सम्पूर्ण सहभागीहरूलाई म नेप्सकुनको तर्फबाट, नेप्सकुन तालिम केन्द्रको तर्फबाट यहाँहरू सम्पूर्णमा पुनः एकपटक हार्दिक स्वागत, अभिवादन, सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी नेप्सकुन तालिम केन्द्रले अहिलेको यो पेन्डामिकको अवस्था, महामारीको अवस्थामा केही संस्थाहरूलाई हामीले केही मेसेजहरू दिनुपर्छ, केही विषयवस्तुहरूको विषयमा अवेर गराउनुपर्छ भन्ने जुन हाम्रो कर्तव्य छ, त्यो हामी एउटा अभिभावकको कर्तव्यको रूपमा हामीले यसलाई लिएर संस्थासँग निरन्तर सम्पर्कमा रहिरहेका छौँ। र विशेष गरी तालिम केन्द्र लगायत अन्य हाम्रा सदस्य सेवा विभाग, व्यवसाय विभाग लगायतका अन्य विभागहरूबाट पनि संस्थाहरूसँग निरन्तर सम्पर्कहरू गरिरहेको अब यहाँहरूलाई जानकारी नै छँदैछ। यद्यपि अब हामीले पहिलाको 3वटा नेप्सकुन तालिम केन्द्रले 3वटा तालिम हामीले सम्पर्क गरिसकेको, सम्पन्न गरिसकेका छौँ र यो 4थो तालिमको रूपमा यो तरलता व्यवस्थापन, बन्दाबन्दीमा तरलता व्यवस्थापन सम्बन्धी जुन तालिममा छ, यसमा हामीले अलिकति केही मेथडहरू, अलिकति मोडालिटी परिवर्तन गरेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले संस्थाहरूसँग इमेल यहाँहरूको रजिस्ट्रेसन गराएर अनि जसले जुन सहभागीहरूले रजिस्ट्रेसन गर्नु भएको छ उहाँहरूलाई मात्रै हामीले यसमा जोड्ने गरेका छौँ। र अहिलेसम्मको पछिल्लो तथ्याङ्क अनुसार 252वटा संस्था अथवा 252 जनाले हाम्रो यो जुम एप्समा रजिस्ट्रेसन गरिसक्नु भएको छ। यसको उद्देश्य भनेको पछिल्ला कार्यक्रमहरूमा उहाँहरूसँग जोडिन सजिलो होस् र हामीलाई रेकर्ड किपिङको लागि अथवा अभिलेख राख्नको लागि पनि संस्थाहरू कुन कुन आउनु भएको रहेछ, कसरी गरिरहनु भएको रहेछ, हामीसँग कुन कुन संस्थाहरू यो प्रविधिमा जोडिनु भएको रहेछ भन्ने कुराहरूमा पनि सजिलो होस् भन्ने हेतुले हामीले यो रजिस्ट्रेसनको प्रक्रियालाई अगाडि बढाएका छौँ। र हामीले निरन्तर यी तालिमका अन्य विषयवस्तुहरूमा पनि हामी यहाँहरूको बिचमा जोडिँदै आउने मैले बाचा गर्न चाहन्छु। र मैले अब कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा यो तालिमको औचित्य, आवश्यकताको विषयमा थोरै कुराहरू राखिदिनु हुनको निमित्त म नेप्सकुनका प्रमुख कार्यकारी अधिकृतज्यूलाई स्वागत सहित थोरै केही कुराहरू राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रमुख कार्यकारी अधिकृत शिवजी सापकोटा सर, त्यस पछाडि हाम्रो श्रद्धेय महासचिवज्यूले थोरै हामीलाई केही मार्गनिर्देशन गर्नुहुनेछ। धन्यवाद गणेश सर। सुनिराखेको छ? सुनिराखेको छ है। हजुर। श्रद्धेय सङ्घका महासचिवज्यू, तालिम शिक्षा उपसमितिका संयोजकज्यू पनि हुनुहुन्छ र तालिम शिक्षा उपसमितिका सदस्यज्यूहरू, नेप्सकुनका विभागीय प्रमुख साथीहरू र यो टेलिट्रेनिङमा जोडिनु भएका अहिलेसम्म मैले 164 जना देखिराखेको छु। 164 जना जोडिनु भएको छ। उहाँहरूलाई मेरो यस तरलता व्यवस्थापन कार्यक्रम सहजीकरण, छलफल, तपाईँहरूका राय सुझाव र गरिएका क्रियाकलापहरूलाई एउटा छलफल गर्ने थलो बनाउनु भएको छ गणेशजीले। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा सबैलाई प्रविधि मार्फत जोडिने र छलफल गर्नको लागि यहाँहरूले समय उपलब्ध गराउनु भएको छ। त्यसमा पनि यहाँहरूप्रति हामी आभारी हुनेछौँ, किनकि हामी भौतिक रूपमा हाम्रा तालिम तथा शिक्षालाई अगाडि लैजान सकिएको छैन। सबैतिर अन्यलको स्थिति छ, तैपनि हामीले सहजीकरण, हाम्रा सदस्य सङ्घ संस्थाहरूलाई सहजीकरण गर्नुपर्छ भनेर केही विषयहरू पस्किसकेका छौँ। योभन्दा अगाडि बचत व्यवस्थापन, ऋण व्यवस्थापन, विभिन्न व्यवस्थापकीय विषयमा छलफलहरू गरिसकिएको छ भने सत्रकै रूपमा पनि विभिन्न विषयहरू छलफल गराइसकिएको छ।
र यो अवस्थामा अघि पछि सहज कार्यालय सञ्चालनको अवस्थामा पनि यो लिक्विडिटी म्यानेजमेन्ट अथवा तरलता व्यवस्थापन बचत तथा ऋण सहकारी संस्थाको अभिन्न विषय हो। सदस्यले कुन बेला पैसा फिर्ता लिन आउँछ भन्नेको टुङ्गो हुँदैन। उहाँहरूलाई कति बेला खाँचो हुन्छ, कति बेला कुन समयमा के उद्यम गर्न चाहनुहुन्छ अथवा के को लागि रकम चाहिन्छ भन्ने थाहा हुँदैन। त्यो अवस्थामा हामी रकम लिएर सदस्यको आवश्यकता परिपूर्ति गर्नको लागि कम तयार रहनुपर्छ सहज अवस्थामा। अब अहिले रह्यो बन्दाबन्दीको अवस्था। बन्दाबन्दीको अवस्थामा पनि सदस्यहरूलाई चेक दिएर पठाउन सकिने स्थिति हुँदैन। कुनै समयमा ब्याङ्क खुल्छ खुल्दैन, त्यसको पनि नियमित सेड्युल होला अथवा कसरी जान सकिन्छ, ती सबै समस्या हुनसक्छ अथवा अप्ठ्यारो हुनसक्छ। त्योभन्दा बाहेक हामीले सबभन्दा पहिला नगदै उपलब्ध गराउन सकिने गरी हाम्रो ढुकुटीमा नगद राख्ने, बिमा कतिको सीमामा बिमा गरिएको छ त्यसरी नगद जम्मा गर्ने र सकेसम्म प्रविधि मार्फत सम्पर्क बिना सदस्य संस्थामा आउन नपरिकन उनको गर्जो टर्छ भने त्यसलाई व्यवस्थित गर्नका लागि विभिन्न उपायहरू अथवा विभिन्न तौर तरिकाहरू नेस्कुनले तयार गरेको छ। यो सहजीकरणको दौरानमा यहाँहरूसँग छलफल गरिनेछ, राखिनेछ विषयहरू। यिनै विषयहरूमा केन्द्रित रहेर अहिले अन्यलको अवस्थामा पनि सहकारी संस्थाहरू सञ्चालन गर्नुपर्ने र सदस्यको विश्वास जित्ने समय यही भएको हुनाले वित्तीय व्यवस्थापनमा तदारुकताका साथ लाग्न र सदस्यलाई हामी छौँ भन्ने सुनिश्चित गराउनको लागि जेसुकै भए पनि हामीसँग पैसा छ, हामीसँग समन्वय सञ्जाल छ र तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँहरूसँग हामी छौँ भन्ने म्यासेज सबैले नेस्कुनले सदस्य सङ्घ संस्थाहरूले दिनको लागि यो तत्काल पर्ने तरलता व्यवस्थापन, तत्काल सदस्यलाई पर्ने राहत अथवा आफूले राखेको पैसा भनेको बेलामा झिक्न पाउने अवस्थाको सिर्जना गर्न अथवा त्यो सेवा संस्थामा पुगेर होस्, बाहिर बसेर होस् अथवा कतै बसेर प्रविधिसँग जोडिएर अथवा कसै गरी त्यो सेवा पाउनको लागि कस्ता कस्ता उपायहरू हुनसक्छ, कसरी त्यस्तो सेवा दिन सकिन्छ भन्नेतर्फ केन्द्रित रहेको यो प्रशिक्षण कार्यक्रममा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र सँगसँगै हामी पनि सँगै नै हुन्छ केही विषयहरू छलफल गर्नु पर्यो भने छलफल गर्न चाहन्छु भन्ने यहाँहरू सबैलाई तालिम शिक्षा उपसमितिको संयोजकज्यू लगायत सम्पूर्ण उपसमिति टिम, नेस्कुनको व्यवस्थापन र सदस्य सङ्घ संस्थाबाट यो तालिममा जोडिनु भएका 188 जना अहिलेसम्मको 188 जनालाई म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद आदरणीय सिओ सरलाई। र उहाँले यो तरलताको आवश्यकता, संस्थामा पर्न सक्ने आवश्यकता र त्यस सँगसँगै हामी नेप्सकुन तपाईँहरूकै साथमा रहेको भन्ने विषयमा मन्तव्य राखेर बिदा हुनुभयो। र मैले अलिकति यो कार्यक्रमको आजको मोडालिटीको विषयमा यहाँहरूलाई सहभागीहरूलाई म थोरै जानकारी गराउँछु। आज हामीसँग 2 जना सहजकर्ता हुनुहुनेछ र यसलाई हामीले यो अलि विषय भेग खालको विषय, अलि छलफल गर्नुपर्ने विषय भएको कारणले हामीले 2 जना सहजकर्ता, एउटै सहजकर्ताले लामो समयसम्म बोलिरहँदाखेरि पनि सहभागीहरूलाई त्यस्तो फिलिङ नहोस् भन्ने हिसाबले हामीले 2 जना सहजकर्ताको व्यवस्था गरेका छौँ। पहिलो सत्र हाम्रो वरिष्ठ तालिम अधिकृत बल्लभ तिमल सिन्हाज्यूले झन्डै 50 मिनटदेखि 1 घन्टासम्मको सेसन उहाँले सञ्चालन गर्नुहुनेछ। त्यसपछि थोरै समय हामी अन्तर्क्रिया गर्नेछौँ र त्यस पछाडि हाम्रो वरिष्ठ अधिकृत अथवा चितवन क्षेत्रीय कार्यालयका कार्यालय प्रमुख केशव प्रसाद दाहालले अर्को सेसन सञ्चालन गर्नुहुनेछ भन्ने मैले यहाँहरूलाई यति जानकारी गराउनेछु। र बिचमा यहाँहरूले चाहिँ यो हाम्रो च्याट मार्फत पनि यहाँहरूका आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ र साथसाथै हामी केही समय यहाँहरूलाई पनि एउटा ह्यान्ड रेज गरिराख्नु भएको अवस्थामा यहाँले हाम्रो सँग केही जिज्ञासाहरू, नेप्सकुनसँग सम्बन्धित विषय, हाम्रा प्रस्तुतिसँग सम्बन्धित विषय, आगामी कार्यक्रमहरूसँग सम्बन्धित विषयहरूमा यहाँहरूले कुनै जिज्ञासा छ भने आज हामीले छलफल गर्नेछौँ। र अस्ति हामीले 2 घन्टा भन्दा 3 घन्टा पुग्यो। कतिपय साथीहरूले 2 घन्टाको मात्रै समय राख्नु भएको थियो, अलि लामो भयो भन्ने पनि उहाँहरूको गुनासो थियो। यद्यपि त्यही भएर आज हामीले 2 बजेसम्म भनेका छौँ। हामीले 2 बजेसम्म नै सक्ने, 2 बजेभित्रै हामीले सक्ने यहाँहरूलाई प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र म अब यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा धेरै कुरा नगरिकन हाम्रा नेप्सकुनका श्रद्धेय महासचिव, हाम्रा तालिम शिक्षा उपसमितिका संयोजक यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई यो तालिम शिक्षाको सन्दर्भमा, वर्तमान अवस्थाको सन्दर्भमा, तरलता व्यवस्थापनका सन्दर्भमा
आफ्नो मार्गनिर्देशन मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। नामदार सर। धन्यवाद गणेशजी। सुन्ने छ? सुन्ने छ सर, सुन्ने छ। यहाँहरू सबैलाई नमस्कार। हाम्रो नेप्सुनको तालिम तथा शिक्षा उपसमितिका यो तालिम कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय साथीहरू, नेप्सुनका प्रमुख कार्यकारी अधिकृतज्यू, नेप्सुनका प्राचार्यज्यू लगायत सम्पूर्ण साथीहरू, हुन त यो हामी अब यो अनलाइन अथवा भर्चुअल रूपले चाहिँ तालिमहरू गरिरहेका छौँ। यसमा औपचारिकताको विषय चाहिँ त्यति केही पनि होइन। मलाई खुसी पनि लागेको छ कि निरन्तर सङ्घ नेप्सुन जहिले पनि आफ्ना सदस्य संस्थाहरूलाई पढ्न जाने, समस्याहरूमा सहजीकरण गर्ने, मार्गदर्शन गर्ने र सबैप्रति अब अभिभावकत्व पनि लिने र अपनत्व पनि लिने काममा सधैँ अग्रसर रहेको छ। यहाँहरूलाई यो कोभिड-19 को महामारी सँगसँगै विभिन्न किसिमका सेवाहरू उपलब्ध गराउँदै नेप्सुनले सहजीकरण गर्दै पनि आएको छ। यसलाई फेरि मैले पुनरावृत्ति गर्न चाहन्न। मार्गदर्शनहरू जारी गरेर, कार्यविधिहरू बनाएर विभिन्न माध्यमबाट हामीले सदस्य सङ्घ संस्थाहरूको अवस्था सहजीकरण गर्नेतर्फ लागिरहेका छौँ र नेप्सुनको तालिम केन्द्रले यो समसामयिक विषयमा सदस्य संस्थाहरूमा पढ्न जाने सम्भाव्य समस्याहरूलाई सहजीकरण गर्नको लागि तालिमहरू पनि, अनलाइन तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। भर्चुअल मिटिङहरू पनि सञ्चालन गर्दै आएको छ। सदस्य सेवा विभागले पनि स्थिरीकरण कार्यक्रममा सहभागी भएका संस्थाहरूसँग निरन्तर बैठकहरू गर्ने, सुझावहरू लिने, सदस्यसँगको सम्बन्धलाई जीवन्त बनाउने काम गरेको कुराहरू पनि यहाँहरूलाई विदित नै छ। र आज चाहिँ चौथो तालिमको रूपमा नेप्सुन तालिम केन्द्रले यो महामारीको पिरियडमा चाहिँ तरलता व्यवस्थापन, यहाँहरू सबैलाई थाहा छ यो महामारीले कथेर कुन रूप लिने हो भन्ने कुरा अनस्योर छ। यसको पिरियड कति लम्बिने हो भन्ने कुरा पनि हामीले भन्ने स्थिति चाहिँ छैन। यो अवस्थामा नेप्सुनले जारी गरेको मार्गदर्शन र यहाँहरूले सदस्य सेवा, यो महामारीमा सदस्य सेवा प्रदान सम्बन्धी कार्यविधि पनि तयार गर्नुभएको छ र त्यसमा दुईटा कुरामा हामीले जोड दिएका छौँ। एउटा कुरा, अहिले कोभिड यो महामारीको लकडाउनको पिरियडमा सदस्यहरूलाई प्रदान गरिने अत्यावश्यकीय सेवाहरूलाई प्राथमिकतामा राखेर काम गर्ने हो र सकेसम्म त्यो भौतिक दूरीलाई टाढा राखेर हामीले सदस्यलाई कसरी सेवा दिन सक्छौँ भन्ने विषयमा चाहिँ चिन्तन मनन गर्दै सेवा प्रदान गर्ने हो। त्यसलाई हामीले ध्यान दिनुपर्छ र दिइरहेका छौँ। यो अत्यावश्यक सेवा प्रदान गर्ने दुईटा कुरा, तरलता व्यवस्थापनको कुरा दुईटा कुराले जोडिन्छ जस्तो लाग्छ। एउटा, हाम्रा सदस्यहरू यो महामारी खास गरिकन यो लकडाउनको पिरियडमा पैसाको अभावको कारणले खान नपाएर, घरमा खान नपाएर चाहिँ दुःख पाउने स्थितिको सिर्जना नहोस्, त्यसलाई हामीले जुनसुकै अवस्थामा पनि सम्बोधन गर्न सक्छौँ भन्ने कुराको सुनिश्चितता। र दोस्रो कुरा, यो महामारीको बेलामा घर परिवारमा दुःख बिमारी परेर औषधि उपचार नपाएर हाम्रा सदस्यहरूले दुःख पाउने अवस्थाको अन्त्य होस्। यो दुईटा कुरालाई प्रायोरिटीमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। यो प्रायोरिटीमा राखिरहँदाखेरि उनीहरूलाई अत्यावश्यकीय सेवा प्रदान गर्नको लागि संस्थाबाट नगदै उपलब्ध गराउन सक्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ, त्यो सम्बन्धी ज्ञान, सिप र अभ्यासहरू अहिले हामीले कसरी गरिरहेका छौँ र यो व्यवस्थापनलाई कसरी ध्यान दिनुपर्छ भन्ने विषयमा पनि आज यहाँहरूले छलफल गर्नुहुन्छ। दोस्रो कुरा के हो भन्दा, सदस्यहरूलाई दिनको लागि संस्था चाहिँ रेडी रहनु पर्यो। संस्थामा पर्याप्त तरलताको व्यवस्था चाहिँ गर्नु पर्यो। हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ समसामयिकमा हामीले बचतको 15% तरलता भनेको थियौँ भने यो अवस्थामा सकेसम्म 25% तरलता कायम गरेर चाहिँ वित्तीय सेवा प्रदान गर्ने भनेर नेप्सुनले मार्गदर्शन पनि गरिसकेको कुरा यहाँहरूलाई विदित छ। र अब यो सदस्यलाई दिनको लागि हामी तयार रहन लागि संस्थाले आफ्ना तरलताका स्रोतहरू कसरी व्यवस्थापन गर्ने त? एउटा, सेवाको प्रत्याभूति सदस्यले चाहेको बेलामा ब्याङ्क वा अन्त्य जान नपरोस् र क्यास नै सदस्यले पाओस् भन्ने कुराको सुनिश्चितता हामीले कसरी गर्न सकौँला। र दोस्रो कुरा, फेरि हामीलाई त्यो चाहिने स्रोतहरूको व्यवस्थापन हामीले कसरी गर्न सकौँला।
त्यसको बारेमा सम्भवतः आज विज्ञ साथीहरूले धेरै छलफल गर्नुहुन्छ। हामीले नेप्सुनको टिमभित्र छलफल गर्दा, शिक्षा तालिम उपसमितिको बैठकमा छलफल गर्दाखेरि यो महामारीको पिरियडको बेलामा अथवा लकडाउनको पिरियडमा र यो लकडाउन खुलिसकेपछि पनि अझ तरलताको चाहिँ बढी समस्याहरू देखा पर्न सक्छ भन्ने आकलन अहिले धेरै संस्थाहरूले गरिरहेको परिप्रेक्ष्यमा यसको सहजीकरणको लागि यो तालिम आयोजना गरिएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। खास गरिकन अहिले हाम्रो विषय विज्ञ साथीहरूले धेरै कुरा राख्नु होला, मैले धेरै लामो समय लिन पनि चाहँदैन। पहिलो कुराहरू हामीसँग लिक्विडिटी प्लानहरू गर्नुपर्छ होला। वास्तवमा लिक्विडिटी तरलता व्यवस्थापनका रणनीतिहरू बोर्ड र म्यानेजमेन्टले यो बेलामा इन्स्योर गर्नुपर्छ। हामीले कहाँबाट पैसाहरू हामी ल्याउँछौँ र कसरी त्यसलाई परिचालन गर्छौँ, अल्पकालीन र दीर्घकालीन स्रोतहरू के हुन् भन्ने बारेमा हाम्रो लिक्विडिटी म्यानेजमेन्टको स्ट्राटेजी प्लान नै बेग्लै हुनुपर्छ, जसलाई हामीले तरलता व्यवस्थापन योजना पनि भनेका छौँ। त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरो चाहिँ नीति, कार्यविधि र प्रतिवेदनहरू पनि हाम्रो जस्तो तरलता व्यवस्थापन समिति यो महामारीको पिरियडमा प्रोड्युसनहरू, पोलिसीहरू र रिपोर्टिङ फर्मेटहरूलाई पनि हामीले ध्यान दिनु पर्ला। हालाकि विषय विज्ञहरूले अहिले यसलाई प्रश्न पार्नुहुनेछ, मलाई लागेको कुरा मात्रै। अर्को तरलता जोखिम म्यानेजमेन्ट पनि हामीले यो कुरामा प्रमुख रूपमा चाहिँ हेर्नुपर्ने कम्पोनेन्टभित्र पर्न सक्छ। त्यस्तै निरन्तर रूपमा म्यानेजरले अथवा लेखा शाखाले क्यास फ्लो म्यानेजमेन्टलाई प्रोजेक्सन गर्ने र त्यसको कुरालाई पनि एनालाइसिस गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। अनि हाम्रो स्रोतहरूको पहिचान लङ टर्ममा र सर्ट टर्ममा हामीसँग कहाँबाट रिसोर्सहरू आउन सक्छ भन्ने विषयमा पनि हामीले सँगै छलफलहरू गर्ने र योजना बनाउने कुरालाई पनि म्यानेजमेन्टले ध्यान दिनु पर्ला। दोस्रो कुरो लिक्विडिटी म्यानेजमेन्टसँग जोडिएका दुईटा विषयहरू, एउटा लोन पोर्टफोलियो र अर्को हाम्रो डिपोजिट म्यानेजमेन्टको प्लान, यो दुईटा कुरालाई पनि सँगसँगै जोडेर हामीले लिक्विडिटी म्यानेजमेन्टको स्ट्राटेजीहरू तय गर्ने र त्यही अनुसारको नीति, कार्यविधि र निर्देशिकाहरू र रिपोर्टिङ सिस्टमहरू डेभलप गरेर अगाडि जान सक्यौँ भने, जाने बाटो निर्धारण गऱ्यौँ भने सम्भाव्य यो तरलताको अभावमा सिर्जना हुने समस्यालाई पूर्व तयारीका साथ अगाडि बढ्न सहजीकरण होस् भन्ने उद्देश्यले नेप्सुनले यो तालिम आयोजना गरेको हो। यहाँ सहभागी हुनुभएका सम्पूर्ण साकोस अभियानका साथीहरूलाई आफ्ना यो हामी सम्भवतः धेरै अन्तर्क्रियात्मक पनि साथीहरूले गर्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राखेर एउटा साझा धारणा बनाउँदै भोलिको दिनमा साकोस अभियानले सदस्यको हरेक सुख दुःखमा चाहिँ हामीले वित्तीय सेवा प्रदान गर्नको लागि हामी सक्षम छौँ भन्ने कुराको अनुभूति दिने र आत्मगत रूपमा आफ्नो तयारी गर्ने कुरालाई यहाँहरूले यस सिकाइलाई लिन सक्नुहुनेछ। र नेप्सुनको तर्फबाट भन्नुपर्दा नेप्सुनले आफ्ना सदस्य संस्थाहरूको तरलता व्यवस्थापनको लागि पनि यहाँहरूलाई हामी जे भनिरहेका छौँ इन्टरनल रूपमा हामी पनि त्यसरी तयार गरेका छौँ। यहाँ प्रमुख कार्यकारी अधिकृता आफै जोडिनु भएको छ, नेप्सुनको तयारीको बारेमा उहाँले सेयरिङ गर्नुहुनेछ। म नेप्सुनको महासचिवको हैसियतले यहाँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने कोभिड-19 अथवा यो कोरोना भाइरसको महामारीको अवस्थामा वा महामारी पश्चात हाम्रा सदस्य संस्थाहरूलाई आवश्यकता पर्ने तरलता व्यवस्थापनको लागि हर प्रकारले सेवा प्रदान गर्नको लागि स्रोत, साधन र आवश्यक व्यवस्थापन सहित नेप्सुन अगाडि बढिरहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्दै यो तालिममा सक्रिय सहभागिता जनाउनु हुने सम्पूर्ण साकोस अभियानका साथीहरूलाई नेप्सुन सञ्चालक समितिको तर्फबाट स्वागत गर्दै र धन्यवाद पनि दिँदै र नेप्सुनका तालिम केन्द्रका प्राचार्यज्यू लगायत तालिम केन्द्रका सबै साथीहरू जसले निरन्तर रूपमा यो समसामयिक विषयमा तालिमको डिजाइन गर्दै सहजीकरण गर्दै आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै र यो तालिमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि अनुरोध गर्दै मलाई यो कार्यक्रममा जोडिने अवसर दिनुभएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद गणेशजी, कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्छु। जी हस्, धन्यवाद श्रद्धेय महासचिवजीलाई। उहाँको यो अत्यन्त राम्रो समय सान्दर्भिक उहाँले अहिलेको विषयमा चाहिँ नेप्सुनले के गरिरहेको छ भन्ने सन्दर्भमा पनि कुराहरू राखिसक्नु भएको छ। र अब म ढिला नगरिकन, हामी लगभग 5-7 मिनटै ढिला भइसकेका छौँ र अब यो बन्दाबन्दीमा साकोसको तरलता व्यवस्थापन भन्ने सन्दर्भमा
आफ्नो प्रस्तुति राखिदिनु हुनको निमित्त सहजकर्ता बल्लभ तिमल सिन्हाज्यूलाई म अनुरोध गर्दछु। बल्लभजी। हस्, सबैजनामा नमस्कार। तयारी हुनुहुन्छ? म एकदम तयार छु सर। हस् हस् हस्, अगाडि बढ्नुहोस्। म अगाडि बढेँ। हस्, धन्यवाद गणेश सर। यो आजको हाम्रो टेलिट्रेनिङ भनेर जानुभएको छ हाम्रो सिओ सरले, नयाँ शब्द दिनुभयो जस्तो लाग्यो। यो टेलिट्रेनिङमा यहाँ रहनुभएका श्रद्धेय नेप्सुनका महासचिव आदरणीय दामोदर सर, सिओ साहब, मैले डिसिओ साहबलाई पनि यहाँ देखिरहेको छु, उहाँको पिक्चर मात्रै नदेखेको हो। त्यसै गरी नेप्सुनका आदरणीय सम्पूर्ण विभागीय प्रमुखज्यूहरू, त्यसै गरी नेप्सुनका मेरा सहकर्मी मित्र साथीहरू, म सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। र यहाँ सहभागी हुनुभएका झन्डै 250 जना विभिन्न सहकारीहरूबाट आउनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार म अर्पण गर्न चाहन्छु। र हामीसँग यहाँ यो 243 जना भित्र पनि कति त हाम्रो नेप्सुनको विभिन्न उपसमितिबाट पनि हुनुहुँदो रहेछ, हाम्रो शिक्षा उपसमितिबाट पनि हुनुहुन्छ, युवा उपसमितिबाट पनि यहाँ मैले देखिराखेको छु। कतिजना यहाँ हाम्रो चाहिँ नेप्सुनको विभिन्न उपसमितिहरूबाट, फिल्ड उपसमितिहरूबाट पनि यहाँ जोडिएको देखेको छु। सबैजनालाई म एकमुष्ट यहाँहरूलाई हार्दिक अभिवादन टोक्राउन चाहन्छु। हामी वास्तवमा अहिले यो एउटा कठिन मोडमै छौँ भन्नु पर्यो। वास्तवमा अर्थतन्त्र चाहिँ 1930 को भन्दा पनि एकदमै भयावह हुन्छ भनिएको छ। 2000 अलिअलि अनुभव गरेकै हो त्यति बेला। त्यति धेरै विकराल रूप त नेपालमा भित्रिएको थिएन, यद्यपि केही सामानको भाउहरू बढ्ने जस्ता चाहिँ घटनाहरू देखिएको थियो त्यति बेला पनि। र अब हामीले वास्तवमा एउटा बेग्लै अनुभव गर्न पाउँछौँ होला सायद। यो अलिकति कोभिडको यो जुन लकडाउन लिफ्ट भइसके पछाडि चाहिँ अलिक फरक ढङ्गले हाम्रो अर्थतन्त्रहरू चल्दै जान्छन् होला। अब त्यो चाहिँ अलि बिग इस्यु भयो, त्यो गभर्मेन्टको लेभलबाट आउने इस्युहरू होला। अब राज्यले पनि नेपालको अहिलेको जुन 17 खर्ब जतिको 17-17.5 खर्बको चाहिँ बजेटको तयारी गरिराखेको छ भन्ने सुने हो। त्यसको 5% चाहिँ यो कोभिड-19 को लागि रिलिफ प्याकेज ल्याउने भनेर पनि लागिरहेको छ। छलफलहरू भइराखेको छ, कन्फर्म भएको छैन। ती चिजहरू पनि आउलान्। यसरी गभर्मेन्टकै लेभलबाट अलिकति राहतका प्याकेजहरू आइदियो भनेदेखि चाहिँ सजिलो हुन्छ। अब यो नेपालमा चाहिँ कतिको सम्भव छ त्यसरी सरकार आफैले राहतको प्याकेजहरू ल्याएर खर्च गर्ने, त्यो हेर्दै जाउँ। त्यसले पनि अलिकति अर्थतन्त्रमा चाहिँ पैसा यसरी आउने, मोबिलाइज हुने, बजारमा पैसाको फ्लो बढ्ने हुन्छ। जस्तै अहिले हामीले अहिले हेऱ्यौँ भने बिहान मात्रै मैले न्युज सुनेको थिएँ, यो भौतिक पूर्वाधार मन्त्रालयको होला सायद, जम्मा अहिलेसम्म 2% मात्रै उनीहरूको खर्च भएर छ, जबकि 1.5 खर्बभन्दा बढीको बजेट छ उनीहरूको यो वर्ष सम्पन्न गर्नुपर्ने। त्यसको 2% भनेको धेरै कम हो। त्यो पैसा पनि बजारमा आएन भने त्यो पैसा आयो भने नै लिक्विडिटी हाम्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा, सहकारीहरूमा बढ्ने हो। त्यसैले सरकारको चाहिँ जुन खर्च गर्ने तौर तरिका छ, सरकारले जुन खर्च गरेको छ त्यसलाई चाहिँ वास्तवमा बढाउनु पर्थ्यो उही बेलामा। अब अहिले आएर त हामीले भन्न त सजिलो छ। त्यसैले एउटा मेन कुरा बजारमा तरलता, पैसा कसरी आउँछ, कसरी फ्लो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो अब हुन चाहिँ यो राज्यको पोलिसीको कुरा भयो, तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ सरकारले जति धेरै खर्च गरिदियो त्यति धेरै पैसा लिक्विडिटी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा भित्रिन्छ। मैले यो कुरा यहाँ राख्दै म अलिकति अगाडि बढ्न चाहेँ। आज हामी वास्तवमा फोकस चाहिँ हामी केमा गर्छौँ भन्दाखेरि बचत ऋण सहकारीहरूमा कसरी चाहिँ यो तरलता व्यवस्थापन गर्ने भन्ने विषयलाई चाहिँ हामी बढी फोकस गर्छौँ यो पेन्डेमिकको अवस्थामा। र यसभन्दा पछि हामीले के विषयहरू यहाँ उठान गरेका छौँ, दुईवटा पार्टमा हामी छलफल गर्छौँ। पहिलो पार्ट अलिकति यो तरलता सम्बन्धी केही परिचयात्मक पार्टहरू छ, मैले गर्नेछु। तरलता सम्बन्धी अलिकति केही प्राविधिक अथवा केही थ्योरिटिकल विषयमा मैले चर्चा गर्ने प्रयास गर्नेछु भने त्यसपछिको सेसन चाहिँ हाम्रो केशव सरले लिँदै हुनुहुन्छ, कसरी तरलता व्यवस्थापन गर्न सकिन्छ त यो महामारीको अवस्थामा भन्ने विषय हामी छलफल गर्छौँ। हुन त अहिले चाहिँ फेसबुकबाट पनि, र हामी यहाँ लगभग 260 जना यही जुममा छौँ, र फेसबुक लगायत सबै माध्यमहरूबाट गर्दाखेरि हामीसँग 400-500 जति यहाँ अहिले भ्युअरहरू हामी छौँ, सहभागी भइराखेका छौँ। तरलता सम्बन्धी मैले भन्दा पनि धेरै अनुभव गर्नुभएको, टेक्निकली धेरै साउन्ड
व्यक्तिहरूले पनि सुनिराख्नु भएको होला। प्लिज यहाँहरूको पनि केही सजेसन छ भने फेसबुकको कमेन्ट बक्समा वा यही हाम्रो चाहिँ जुमको कमेन्ट बक्समा राखिदिनु होला। त्यसलाई पनि हामी फेरि इन्कर्पोरेट गरेर फेरि पनि त्यसलाई हामी डिस्कसन चलाउनेछौँ। मेरो प्रेजेन्टेसनमा मैले लान चाहेँ। र एउटा कुरो अघि गणेश सरले भन्न छुटाउनु भयो, एउटा कुरो हामीले के गर्यौँ भने यसपालि चाहिँ यो जुमको युजर आइडी र पासवर्डलाई चाहिँ हामीले सार्वजनिक नगरेर अलिकति हाम्रो चाहिँ सहभागीहरू कहाँबाट को हुँदो रहेछ भनेर अलिकति परिचय पनि सुरुमै गर्ने हिसाबले, किनभने 200-300 व्यक्तिहरू हामी यहाँ परिचय गर्नलाई वास्तवमा सम्भव छैन। त्यसैले एउटा अनलाइन फर्म भरेर अनि हामीले चाहिँ एडमिट गऱ्यौँ। त्यसो गर्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। आइसक्यो है? आइसकेको छ। ल धन्यवाद। त्यसको लागि पनि हामीले यसरी व्यवस्थापन गरेका थियौँ। म मेरो प्रस्तुतिमा गएँ। यो देखिएकै होला सायद, होइन? देखिएको हुनुपर्छ। अब यो महामारीमा तरलता सङ्कट र यसको व्यवस्थापन विषयमा हामी अलिकति यहाँ चर्चा गरौँ। वास्तवमा महामारीमा तरलता मात्रै होइन, धेरै अर्थतन्त्रको धेरै सेक्टरहरूमा चाहिँ सङ्कट ल्याउन सक्छ। त्यसमध्ये हामीले आज अलिकति फोकस गर्नुपर्ने भनेको चाहिँ के होला त, यो महामारी लिफ्ट भइसके पछाडि भोलिका दिनहरूमा के होला त भनेर अलिकति हामीले थोरै आकलन पनि गर्नुपर्छ। अघि महासचिवज्यूले प्लान बनाउनुपर्छ, अल्पकालीन दीर्घकालीन प्लान भन्नुभयो, त्यही हो, हामीले आकलन गर्ने हो के होला त यसपछि भनेर। मलाई हिजो एकजना पूर्वबाट एकजना संस्थाको एकजना अध्यक्षज्यूले फोन गर्नुभएको थियो पूर्व भेगबाट। मैले सोधेँ, उहाँले अरू विषयहरू सोध्नलाई फोन गर्नुभएको थियो, सन्चो बिसन्चो। तर मैले उहाँलाई एउटा चाहिँ के सोधेँ मौकामा भनेदेखि लिक्विडिटी चाहिँ के छ त यहाँको अवस्था भनेर मैले सोद्धाखेरि उहाँले अहिले चाहिँ हाम्रो संस्थामा त्यही 12-15% जति छ सर भन्नुभयो। सायद उहाँले एक्ज्याक्ट भन्नुभयो कि अथवा चाहिँ त्यसमा उहाँले डाटा थाहा पाएर भन्नुभयो कि थाहा नपाए भन्नुभयो, मलाई थाहा छैन। तर 15% अहिलेको अवस्थामा 15% मात्रै हो भने चाहिँ तपाईँलाई सङ्कट आउन सक्छ भनेर मैले भने। त्यसैले अहिले हामीले आम ट्रेन्ड के छ भनेदेखि सहकारीहरूको 40% 45%सम्म लिक्विडिटी अहिले बसिरहेको देखेका छौँ आम रूपमा। किनभने अहिले हामीले ऋण लगानी गरेका छैनौँ र चैतभन्दा पछाडि वास्तवमा लकडाउन भइसके पछाडि ठुल्ठुला ऋणहरू हामीले लगानी गरेका छैनौँ र बचत पनि वास्तवमा हामीले अहिले एकदम रेस्ट्रिक्सन गरेका छौँ। अत्यन्तै इमर्जेन्सी टाइपका बचतहरू के अरे पैसा के अरे इमर्जेन्सी को अवस्था परेर आउने सदस्यहरूलाई थोरै थोरै हामीले बचत चाहिँ विथड्र गर्न दिएका छौँ। बचतमा पनि हामीले रेस्ट्रिक्सन गरेका छौँ र खर्चहरू पनि वास्तवमा अहिले एकदम फिक्स खालको खर्चहरूभन्दा बाहेक अरू खर्च पनि हाम्रो संस्थामा भइराखेको छैन। त्यसैले तरलता वास्तवमा अहिले बढी हुनुपर्छ र यस्तो अहिलेको अवस्थामा 10-15% मात्रै तरलता लिएर बसेका छौँ भने भोलि लकडाउन लिफ्ट भइसके पछाडिको दिनमा मलाई लाग्छ लकडाउन आज लिफ्ट भयो भनेपछि त्यसको 1 हप्ता 10 दिन 15 दिन 20 दिन 30 दिनभित्र चाहिँ मानिसहरूको फ्लो, हाम्रो सदस्यहरूको फ्लो हाम्रो संस्थामा हुन जान्छ र त्यसपछि त्यहाँबाट पैसा निकाल्ने क्रम चाहिँ पहिला पैसा राख्ने भन्दा पनि निकाल्ने क्रम सुरु हुन्छ। किनभने राख्नको लागि कमाइ हुनु पर्यो। अब अहिले चाहिँ वास्तवमा डेली काम गरेर कमाइ गर्ने खालको जो हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको कमाइ छैन। व्यवसाय गर्नेहरू जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको पनि अहिले कमाइ छैन। त्यसैले अबको दिनमा सबभन्दा पहिला चाहिँ हामीले डिपोजिट जो विथड्र गरेर आउनुहुन्छ उहाँहरूलाई कसरी फिर्ता गर्ने भन्ने विषयलाई नै सबैभन्दा पहिला सेन्ट्रलमा राखेर चाहिँ हामीले हाम्रो योजनाहरू, हाम्रो रणनीतिहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले यो म एउटा यहाँलाई शब्द पनि बताउँ, हामीले विभिन्न ट्रेनिङहरूमा भन्ने गर्छौँ लिक्विडिटी रिस्क भन्छौँ हामी, अर्थात् तरलता जोखिम भनेर भन्छौँ। एकदम साधारण सिम्पल सबैले बुझ्ने भाषामा मैले के भन्छु भने तरलता जोखिम भनेको हाम्रो जस्तो वित्तीय सहकारीहरूको लागि अथवा बैंक वित्तीय संस्थाहरूको लागि चाहिँ एकदम सिम्पल के हो भने सदस्यलाई तपाईँले बचत फिर्ता गर्न दिन सक्नु भएन र एकदम मिनिमम खर्चहरू चाहिँ गर्न सक्नु भएन र त्यो अवस्थाको सिर्जना भयो भने हामी त्यसलाई लिक्विडिटी रिस्क भनेर भन्छौँ, अर्थात् तरलताको जोखिम भनेर भन्छौँ। भेरी सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि। र हामीले गरेको एउटा अध्ययनमा के पनि भेटेको छ भने संसारभरि जति पनि वित्तीय सङ्घ संस्थाहरू छन्, वित्तीय कारोबार गर्ने सङ्घ संस्थाहरू, ब्याङ्कहरू भनौँ, यदि उनीहरू फेलियर भएका छन् भने 90% भन्दा बढी कारण चाहिँ यही तरलता सङ्कटको कारणले भएको हामीले पाएका छौँ। त्यसैले लिक्विडिटी रिस्क हामी पेन्डेमिक लिफ्ट भइसके पछाडि यो के अरे महामारीको जुन अहिले लकडाउनको अवस्था छ यो हटेर गइसके पछाडि चाहिँ
तरलता जोखिम आउने सम्भावना देखिन्छ। हुन त यो मैले मात्रै होइन, विभिन्न अहिले जति पनि आकलन गरिराख्नु भएको छ विभिन्न अर्थशास्त्रीहरूको कुराहरू सुन्दाखेरि यो कुरा हामी बताउन सक्छौँ। त्यसैले अहिलेदेखि हामी तयारी भएर बस्नुपर्छ। 100 वर्ष अगाडिको पनि जुन महामारी थियो त्यो मैले अध्ययन गर्दाखेरि भेटेको 1930 को महामारीमा पनि आर्थिक मन्दीमा पनि सहकारीलाई चाहिँ समस्या परेको थिएन भनेर चाहिँ विभिन्न लिटरेचर पढ्न पाइन्छ। यसको अर्थ के हो भने जुन सहकारी एकदमै सामुदायिक तवरबाट र सहकारीको आम सिद्धान्त मूल्य मान्यतालाई चाहिँ एडप्ट गरेर मानेर सञ्चालन भएको छ, वास्तवमा त्यस्तो खालको सहकारीहरूमा तरलता सङ्कट आउनु हुँदैन र आउँदैन पनि भन्ने लाग्छ। किनभने यसमा त हामीले भनेका छौँ सहकारी त मेम्बरको आफ्नो संस्था हो नि त, उसले आफूले चाहिँ त्यहाँनिर लगानी गरेको हुन्छ, सेयर किनेको हुन्छ, ऊ चाहिँ आफू त्यहाँको ओनर हो, मालिक हो, सदस्य त्यहाँको मालिक हो। त्यसकारणले आफ्नै संस्थालाई कसैले पनि भोलि चाहिँ सङ्कटमा ल्याउन चाहँदैन। त्यसकारणले पनि भोलिका दिनहरूमा चाहिँ तरलता सङ्कट आइहाल्दाखेरि पनि अन्य ब्याङ्क वित्तीय संस्थाहरूभन्दा हामीलाई अलिकति राहत हुन्छ कि भन्ने पनि एउटा मैले यहाँहरूलाई थोरै आकलन गरेको कुरा मैले यहाँ बताउन चाहेँ। म अलिकति अगाडि बढ्छु। यस प्रस्तुतिमा हामीले चाहिँ तरलता के हो भन्ने विषयमा सामान्य जानकारी गर्छौँ। अन्त मैले अहिले पनि यहाँ थोरै चर्चा गरेको छु, म थप केही चर्चा गर्नेछु। त्यसै गरी सहकारीमा आउन सक्ने तरलता सङ्कट के हो भन्ने विषय पनि चर्चा गर्छौँ। तरलता जोखिम कही कुरा हो, यो के सङ्कट आउन सक्छ त विशेष गरी हामी अलिकति फोकस हुन्छौँ अहिलेको यो पेन्डेमिकको अवस्थामा कस्तो खालको सङ्कटहरू आउन सक्छ भन्ने विषयलाई पनि हामी यहाँ फोकस गर्छौँ। त्यसै गरी कस्तो कस्तो लक्षणहरू देखिँदा चाहिँ हाम्रोमा वास्तवमा तरलताको जोखिम आउँदैछ है भन्ने कुरा हामी बुझ्छौँ त भन्ने विषयमा पनि तरलता सङ्कटको लक्षणहरू के हुन सक्छन् भन्ने विषयमा यति 3वटा सेसन चाहिँ मैले आज अहिले म जाँदै गर्छु र विभिन्न प्रश्नहरू आइराखेको हुनसक्छ। प्रश्नहरू हाम्रो प्राविधिक साथीहरूले चाहिँ त्यसलाई कम्पाइल गर्दै हुनुहुन्छ र त्यसलाई हामीले अन्तिममा हामी प्रश्नको उत्तरहरू दिनेछौँ। कृपया प्रश्न भए च्याट बक्समा लेखिराख्नु होला। त्यसै गरी महामारी पछि तरलता सङ्कट किन आउन सक्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। मैले अघि पनि थोरै इक्जाम्पल दिएँ। किन आउन सक्ला भन्दाखेरि मान्छे चाहिँ अहिले कमाइ भएको छैन। अब अहिले त मान्छेलाई वास्तवमा अहिले पनि नियमित हुने खालको खर्चहरू हामीले खानुपर्ने, हाम्रो खाने लाउने बस्ने हाम्रो जुन नियमित आधारभूत आवश्यकताका खर्चहरू छ त्यो त अहिले हामीले गर्नु परेकै छ, कमाइ भए पनि नभए पनि गर्नु परेकै छ। अनि आज मात्रै पनि एकजना विज्ञले अर्थशास्त्रीले भन्दै हुनुहुन्थ्यो अब नेपालमा आफैले खाद्यान्न उत्पादन गर्न नसक्ने हो भने र यो लकडाउन अझै चाहिँ 6 महिना 1 वर्ष लम्बिँदै जाने हो भनेदेखि हामीले वास्तवमै खाद्यान्नको अभाव हुन जान्छ भनेर पनि एकजना अर्थशास्त्रीले भन्नुभएको थियो। त्यसो हुँदाखेरि अझ ठुलो सङ्कट आउन सक्छ। त्यसैले सबै कुराहरूमा हामी आत्मनिर्भर भएर जाने, यी सबै कुराहरूलाई चाहिँ अहिलेदेखि नै प्लान गरेर जाने हो भनेदेखि केही हदसम्म हामीले त्यस्ता खालका जोखिमहरूलाई हामीले व्यवस्थित गर्न सक्छौँ। त्यस विषयमा पनि हामी अलिकति यहाँ चर्चा गर्छौँ। त्यसै गरी अन्तिममा आजको मुख्य विषय महामारीमा तरलता व्यवस्थापन कसरी गर्ने त भनेर हामीले केही योजनाहरू अगाडि सारेका छौँ। यो नै ठ्याक्कै अन्तिम भन्ने त छैन। आज यहाँ हामीले छलफल गरिसके पछाडि हामीले हाम्रो मोडालिटी लाई यो लिक्विडिटी म्यानेजमेन्टको मोडालिटीलाई कसरी लिएर जान सक्छौँ भन्ने विषयमा अलिकति हामीले यहाँ चर्चा गर्न रहेका छौँ र केही बुझागत रूपमा हामी छलफल गर्छौँ। त्यस्तो ठुलो एकदम भेग गर्नै नसक्ने योजनाहरू पनि हामीले अगाडि ल्याएका छैनौँ। साना साना कुराहरूमा ध्यान दिँदा पनि हामीले हाम्रो तरलता व्यवस्थापन गर्न सक्दो रहेछौँ। त्यो विषयलाई हामीले अन्तिममा हामीले छलफल गर्छौँ। अब तरलता भनेको के हो भन्ने विषयमा सायद मैले अब धेरै यसको चाहिँ चर्चा गरिराख्नु जरुरी छैन। यो तपाईँ हामीले हाम्रो संस्थाको वासलातलाई हेऱ्यौँ भनेदेखि यहाँले चाहिँ सम्पत्तिको साइडमा सबभन्दा पहिला हामीले उल्लेख गर्ने भनेकै तरलता हो है कि। त्यसैले त्यो चाहिँ नि यो एक प्रकारको सम्पत्तिलाई अर्को प्रकारको सम्पत्तिमा परिवर्तन वा हस्तान्तरण गर्न सक्ने क्षमता एउटा परम्परागत धारणा हो। र एउटा कुरो के बुझ्नु पर्यो भने जुन हाम्रो वासलातको सम्पत्ति साइडमा हामीले नगद ब्याङ्क भनेर राखेका हुन्छौँ। अब जस्तो अब अरू भनौँ वित्तीय संस्था भन्दा बाहेक अन्य सङ्घ संस्था कम्पनीहरूले राख्दाखेरि चाहिँ त्यो सम्पत्ति साइडमा नगद ब्याङ्क अनि विभिन्न प्रकारका चाहिँ मौजात इन्भेन्ट्रीहरू राखेका हुन्छन्। हामी त्यतातिर जाँदैनौँ अहिले, तिनलाई पनि तरलताको रूपमा गणना गरे हुन्छ गर्दाखेरि। तर हाम्रो जस्तो वित्तीय सहकारीको लागि अथवा वित्तीय सङ्घ संस्थाको लागि चाहिँ तरलता भनेको तपाईँले वासलातको सम्पत्ति साइडमा हेर्नुभयो भनेदेखि सबभन्दा पहिला हामी त्यहाँ नगद लेख्छौँ। त्यो नै हाम्रो चाहिँ मोहनमान श्रेष्ठ रिक्वेस्टिङ रिमोट कन्ट्रोल अफ योर स्क्रिन भनेर आयो। प्लिज यो अर्थ केही नगरिदिनु होला।
हामीले आफै कन्ट्रोल गरिराखेका छौँ, यसले छोपियो पनि हालेर। त्यसैले यो हामीले 10 लाखको जुन सम्पत्ति साइडमा हेर्दाखेरि नगद र ब्याङ्क हो, यो दुईटालाई हामीले जोड्यौँ भनेदेखि तरलता हुन्छ। एकदम सामान्य मैले बुझ्ने भाषामा यहाँ व्यक्त गर्न चाहन्छु। र त्यस्तो सम्पत्ति पनि तरलता हो जसलाई हामीले 24 घण्टाभित्र नगदमा परिवर्तन गर्न सक्छौँ। यहाँले लिक्विडिटीको लिटरेचर पढ्नुभयो भने पनि थाहा हुन्छ। चालु सम्पत्ति भनेको 1 वर्षभित्र नगदमा परिवर्तन गर्न सक्ने सम्पत्ति भयो भने तरलता भनेको चाहिँ त्यसलाई 24 घण्टाभित्र, त्यस्तो सम्पत्ति जसलाई हामीले 24 घण्टाभित्र नगदमा परिवर्तन गर्न सक्छौँ। इक्जाम्पलको लागि नगदै भइहाल्यो। अब ब्याङ्कमा राखेको जुन ब्यालेन्स हाम्रो नगद के अरे ब्याङ्क मौजदात छ, त्यसलाई हामीले चाह्यौँ भने 24 घण्टाभित्र नगद गर्न सक्छौँ भनेर राखेका छौँ भने त्यसलाई पनि यहाँले तरलताको रूपमा गणना गर्नुपर्छ। एकदम सिम्पल। अब हामीले त्यहाँ भएको जुन तरलता छ त्यसलाई कुल सम्पत्तिले भाग गर्यौँ भने तरलता प्रतिशत आउँछ 1 सम्पत्तिको आधारमा। अथवा त्यो सम्पत्तिलाई चाहिँ हामीले बचतले, हाम्रो कुल हामीले चाहिँ सदस्यबाट प्राप्त गरेको बचतले भाग गर्यौँ भने बचतको कति प्रतिशत हामीसँग तरलता रहेछ त भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसैले सम्पत्तिको आधारमा कति तरलता चाहिन्छ त्यसलाई अहिले म डिस्कसन गर्न चाहिन्न। बचतको आधारमा हिजोको दिनमा चाहिँ जुन नर्मल अवस्थामा, नर्मल डेजमा चाहिँ हामीले के भनेका थियौँ भने तपाईँले यदि 100 रुपियाँ कुल बचत लिनुभएको छ भनेदेखि संस्थाले कम्तीमा 15 रुपियाँ चाहिँ तरल सम्पत्तिको रूपमा, तरलताको रूपमा राख्नुपर्छ भनेर हामीले भनेका थियौँ नर्मल अवस्थामा, नर्मल डेमा। किनभने त्यति बेला हेलो, केही बल्लभजीको नेटमा के समस्या आएको हो? बल्लभजी, सौभाग्यजी? हजुर गणेश सर, बल्लभ सरको इन्टरनेटमा प्रब्लम आयो जस्तो सर। हो हजुर। केशवजी हुनुहुन्छ? हजुर सर, म छु सर। ल, त बल्लभजीको आज छ, तपाईँ अलिकति केही राखिदिने हो कि यो विषयमा अलिकति चर्चा गरिदिनु न, इन्टरप्ट नगरौँ। उहाँको त्यो प्रब्लम म यहाँ फोन गरेर सोध्छु, केही भयो भने पछि उहाँ जोडिनु हुनेछ, तपाईँ अगाडि बढ्नु न। हस्, थ्याङ्क यू सर। सबैलाई नमस्कार। यहाँ जुम प्लेटफर्ममा जतिजना जोडिनु भएको छ मैले सबैलाई नमस्कार गरेँ। फेसबुक लाइभ मार्फत जोडिने सबैलाई पनि नमस्कार गरेँ। बल्लभ सर को यहाँ सानो नेटको प्रब्लमले थोरै मैले यसलाई चर्चा चलाउँदैछु। सरले यो तरलता के हो भन्ने विषयमा 24 घण्टाभित्र नगदमा परिवर्तन गर्ने सम्पत्तिको बारेमा चर्चा गरिसक्नु भएको छ। अब यसलाई दुई तरिकाबाट हामीले एनालाइसिस गरेका छौँ। एउटा चाहिँ परम्परागत धारणा के थियो भन्ने कुरामा हामीले हेरेका छौँ र यो परम्परागत धारणामा चाहिँ लगानी गर्न योग्य रहेको रकम नै तरलता हो र यो साकोसको नियन्त्रणभित्र हुन्छ भन्ने चाहिँ हामीले सुरुमा यसरी सोच्ने गरिएको थियो कि हामीले प्रयोग गर्ने बेलामा, खोजेको बेलामा हामीले नियन्त्रणमा लिन सक्छौँ, चलाउन सक्छौँ, यो चाहिँ लगानी गर्न योग्य हुन्छ भन्ने सम्झिरहेका थियौँ। तर अहिले चाहिँ आधुनिक रूपमा चाहिँ अहिले हामीले बचत गर्नको लागि चाहिँ सक्षमता नै हाम्रो तरलता हो भनेका छौँ र यो हाम्रो चाहिँ साकोसको नियन्त्रणभित्र हुँदैन। बचतकर्ताले चाहँदाखेरि फिर्ता दिन सक्ने, हामीले कुनै पनि बचतकर्ताको बचत कुनै शर्त बिना नै स्वीकार गर्नु र शर्त बिना नै फिर्ता पठाउनु सक्नुपर्ने परिस्थितिको कारणले चाहिँ दुईटै इस्युलाई चाहिँ यो हाम्रो नियन्त्रणभित्र हुँदैन भनेर राखिएको छ र अहिले चाहिँ हामीले तरलतालाई बचत फिर्ता गर्ने सक्षमता हो भनेर परिभाषित गरेका छौँ। आधुनिक रूपमा हामीले यसलाई नै चाहिँ आधिकारिक रूपमा मानेका छौँ र समग्रमा हेर्दाखेरि के रहेछ भने तरलता भनेको चाहिँ छोटो अवधिका रकमहरू भुक्तानी, सर्ट टर्म अब्लिगेसन गर्न सक्ने क्षमता नै तरलता व्यवस्थापन भनेर बुझ्नु पर्ने हुँदो रहेछ।
माफ गर्नुहोला, यो छोटो अवधिमा हाम्रो जुन चाहिँ अहिले हामीले 30 दिन 90 दिन भनेर क्याटेगोराइज गरेर राख्ने गरेका छौँ, ती रकमहरूको चाहिँ व्यवस्थापन गर्ने अथवा निशर्त रूपमा लिएको बचत निशर्त रूपमा फिर्ता गर्न सक्ने सामर्थ्य नै हाम्रो तरलता व्यवस्थापन हो भनेर हामीले बुझ्नुपर्छ भनेर आधुनिक धारणाको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। अब यसलाई अझै बुझ्नको लागि चाहिँ पैसालाई जुनसुकै आकारमा बदल्न सकिने भएकोले नै यसलाई तरलता भनिएको हो भनेर भनिएको छ। यो जसरी पानीको सेप हुँदैन, जुन भाँडोमा राख्यो त्यस्तै आकार हुन्छ, यो पैसाको परिचालन पनि हाम्रो त्यस्तै हो। हामीले जसरी प्रयोग गर्यौँ त्यही ढङ्गले चाहिँ सम्पत्तिमा परिवर्तन गर्न सकिन्छ। फर इक्जाम्पल कुनै पैसालाई हामीले स्थिर सम्पत्तिको रूपमा रूपान्तरण गर्न सक्छौँ, कसैलाई चाहिँ उद्योग प्रतिष्ठान कल कारखाना सञ्चालन गर्ने पुँजीको रूपमा प्रयोग गर्न सक्छौँ। भनेपछि हामीले जे चाह्यौँ, जे चाहिँ हामीले इच्छित गर्छौँ, इच्छित ठाउँमा चाहिँ पैसा प्रयोग गर्न सक्ने भएर यो पानीको जस्तै यसको चाहिँ स्वभाव रहेको हुन्छ भनेर भनिएको छ। र त्यसैलाई नै हामीले पैसालाई जुनसुकै आकारमा बदल्न सकिने भएकोले यसलाई तरलता भनिएको हो भनेर पनि परिभाषित गरेको पाइन्छ। अब यो तरलता व्यवस्थापनमा तरलताको माग र आपूर्ति बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा छोटो चर्चा चलाउँ। यसभित्र चाहिँ तरलताको माग र आपूर्तिभित्र यो अर्थशास्त्रको सिद्धान्तसँगै रिलेटेड हुन्छ। यसमा खास फरक अरू विषयवस्तु केही हुँदैन। यहाँभित्र चाहिँ हामीले हेर्दाखेरि जब बजारमा तरलताको माग घट्छ, आपूर्ति बढ्छ, यसले गर्दा चाहिँ मूल्यमा गिरावट आउँछ भने हाम्रो चाहिँ ब्याज दर कम हुन्छ। र जब चाहिँ तरलता बढी माग हुन्छ, आपूर्ति घट्छ, यसले गर्दाखेरि मूल्यको चाहिँ वृद्धि हुन्छ, मूल्य वृद्धि हुन्छ। यसले गर्दा चाहिँ बजारमा चाहिँ महँगो रूपमा चाहिँ महँगो ब्याज दरमा चाहिँ पैसा खरिद बिक्री हुने गर्छ। यो ठ्याक्कै अर्थशास्त्रले जे परिभाषित गरेको छ त्यही परिभाषाभित्र नै रिलेटेड रहिरहेको हुन्छ तरलता व्यवस्थापनभित्र पनि। सर म आएँ है फेरि। ओके, म आएँ, एकदम धन्यवाद केशव सरलाई। म फेरि सरलाई ह्यान्डओभर गरिहाल्छु। मेरो बत्ती गएछ यता, यहाँहरूसँग माफ माग्न चाहेँ। ल, केशव सरले भनेकैबाट मैले अलिकति अगाडि बढाउन चाहन्छु। यो तरलताको माग र आपूर्तिले नै यसको चाहिँ वास्तवमा यो हामीले ब्याज दर निर्धारण गर्दा पनि माग र आपूर्तिकै आधारमा हामीले हाम्रो चाहिँ बचतको होस् वा ऋणको ब्याज दरलाई हामी निर्धारण गरेका हुन्छौँ होइन। त्यसैले माग र आपूर्तिले मूल्य निर्धारण गर्न पनि सहयोग गर्छ भन्ने कुरा हो। अब अहिलेको अवस्थामा चाहिँ वास्तवमा के छ त, यो बन्दाबन्दीको अवस्थामा तरलताको माग धेरै छ कि वा आपूर्ति धेरै छ, अहिले तत्काल हामी हेर्यौँ भने विचार गर्न सक्छौँ। मलाई लाग्छ अहिलेको अवस्थामा आपूर्ति चाहिँ कम छ, किनभने यहाँले हिजोको अस्तिको दिनहरूमा जुन नर्मल डेजहरूमा र अहिलेको अवस्थामा बचत आउने वा कसैले चाहिँ ल्याएर ऋणको किस्ता वा ब्याज बुझाउने ट्रेन्ड हेर्नुभयो भने त्यो पक्कै पनि अहिले छैन। त्यसैले अहिलेको अवस्थामा चाहिँ आपूर्ति पनि कम छ र सँगसँगै मलाई लाग्छ माग पनि कम छ है। माग र आपूर्ति दुइटैको अवस्था अहिले वास्तवमा स्थिर रहेको हामीले पाउँछौँ। त्यसैले अहिले चाहिँ मलाई लाग्छ धेरै जस्तो सहकारी सङ्घ संस्थाहरूले अहिले ब्याज दर निर्धारण गर्दाखेरि पनि कतिले त रिभ्यू पनि गर्नुभएको होला, कति संस्थाहरूले आफ्नो ब्याज दर चाहिँ रिभ्यू पनि गर्नुभएको होला। यही आधारमा पनि हामीले चाहिँ नेस्कुलले अस्ति एउटा निर्देशिका एउटा डकुमेन्ट जारी गर्दा पनि यो कुरालाई हामीले त्यहाँ उल्लेख गरेका थियौँ। त्यसैले तरलताको माग र आपूर्तिको सम्बन्ध के को लागि त भन्दाखेरि त्यसको ब्याज दर निर्धारण गर्नको लागि नै हुन्छ र यो कुरा केशव सरले पनि भन्न जानुभएको छ। त्यसै गरी अलिकति अगाडि गएँ म। ओके, अब यसमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यो आपूर्तिका स्रोतहरू र माग हुने चाहिँ अवस्थाहरूमा पनि हामीले यहाँ चर्चा गर्न पर्छ। जस्तो के हुँदाखेरि चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ हामीलाई आपूर्ति हुन्छ त। स्रोत, यहाँ स्रोत भनेर लेखिएको छ। यो स्रोत के स्रोत हो र माग चाहिँ कुन कुन अवस्थामा माग हुन्छ भन्ने कुराहरू यहाँ राखिएको छ।
यसलाई मैले अलिकति यहाँ चर्चा गर्न चाहेँ। निक्षेप प्राप्त हुँदाखेरि हामीलाई तरलताको आपूर्ति हुन जान्छ, यो हामीलाई थाहा भएकै कुरा हो। सँगसँगै तरलता कति बेला माग हुन्छ भन्दाखेरि जति बेला चाहिँ सदस्यले आफ्नो निक्षेप फिर्ता लिन आउनुहुन्छ है। हामीले यहाँ बचत किन राखेनौँ भन्ने विषयमा, बचतको सट्टामा किन निक्षेप राख्यौँ भन्ने विषयमा पनि अहिले हामी चर्चा गरौँला। निक्षेप भनिराखेका छौँ। त्यसै गरी ऋण भुक्तानी प्राप्त हुँदाखेरि हामीलाई पैसा आउँछ, तरलता हामीलाई सप्लाई हुन्छ भनेदेखि राम्रो परियोजनामा अथवा कुनै पनि ऋण हामीले चाहिँ लगानी गर्दाखेरि चाहिँ त्यति बेला हाम्रो तरलता माग हुने अवस्था आउँछ। बाहिरबाट ऋण लिँदाखेरि तरलताको हामीलाई आपूर्ति हुन्छ, सप्लाई हुन्छ भने त्यही बाहिर ऋण फेरि हामीले भुक्तानी गर्दाखेरि तरलताको माग हुन्छ र हामी त्यति बेला तरलता हाम्रो चाहिँ घट्छ। विभिन्न स्रोतहरूबाट आम्दानी हुन्छ। हामीलाई सबभन्दा बढी आम्दानी हुने हाम्रो स्रोत भनेकै हामीले जुन ऋण लगानी गर्छौँ त्यसबाट प्राप्त हुने ब्याज, ऋणको ब्याज नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण आम्दानीको स्रोत हो भने अरू विभिन्न प्रकारका आम्दानीहरू पनि हुनसक्छ। त्यसो हुँदाखेरि हामीलाई त्यस्तो खालको तरलता हामीलाई सप्लाई हुन्छ भने कर र अन्य विभिन्न प्रकारका भुक्तानीहरू गर्दा र सञ्चालन खर्च गर्दाखेरि पनि तरलता माग हुन्छ, अर्थात् तरलता हाम्रोबाट घट्छ। अथवा यहाँ मागलाई माइनस र आपूर्तिलाई यहाँ प्लस भनेर हामीले हेर्ने हो भने यसरी पनि हामीले ताजेर हेर्न सक्छौँ। विभिन्न सम्पत्तिहरूको बिक्री गर्दाखेरि हामीलाई तरलता आपूर्ति हुन्छ भने, किनभने सम्पत्ति बिक्री गरिसके पछाडि त्यो सम्पत्तिको बराबर हामीलाई चाहिँ पैसा प्राप्त हुन्छ, तरलता प्राप्त हुन्छ भने विभिन्न सम्पत्तिहरू खरिद गर्दाखेरि हाम्रो तरलता माग हुन्छ। त्यही सामान्य हामीले चाहिँ यहाँनिर राख्यौँ। यसलाई अलिकति अगाडि बढाइदिनु होला, मेरो कन्ट्रोलमा रहेन यो। ओके, अब अझै एउटा क्लिक गर्नुपर्छ होला, केशव सरले गर्नुभएको भएन कि? ओके, ठिक छ। तरलताको माग र आपूर्तिको कुरा यहाँ हामीले यसरी राख्यौँ। अनि रुपियाँ पैसाको माग र आपूर्तिको असन्तुलन हुनु नै वास्तवमा तरलताको सङ्कट हो। अब यहाँ देखाउन खोजेको कुरा पनि यहाँले हेर्नुहुन्छ, यो माथिको पिक्चरमा आपूर्ति र जुन माग छ, आपूर्ति भनेको चाहिँ एउटा तपाईँको काउन्टर जस्तो लिएर बसेको छ मान्छे, एउटा व्यापार गर्ने व्यापारी जस्तो देखिन्छ भने यता माग छ, त्यो दुईटा ब्यालेन्स भएर बस्यो भनेदेखि तपाईँ हाम्रो संस्थामा तरलता सङ्कट छैन भन्ने बुझ्नु पर्यो। होइन, एकदमै धेरै आपूर्ति बढी भयो भने पनि अब हेर्नुहोस् है त, जस्तै पैसा बढी हुँदा पनि सङ्कट हुन्छ, पैसा कम हुँदा पनि सङ्कट हुन्छ। अब अहिले चाहिँ हामीले यहाँ विचार गर्ने कुरा चाहिँ तरलता कम हुँदा चाहिँ के सङ्कट हुन्छ भन्ने कुरालाई बढी फोकस गरिरहेका छौँ। तरलता कम हुँदाखेरि सबभन्दा पहिलो कुरा हामीले चाहिँ सदस्यको बचत फिर्ता गर्न सक्दैनौँ। सबभन्दा पहिलो सङ्कट त्यहाँनिर आउँछ। त्यसै गरी मिनिमम हामीले गर्नै पर्ने, एकदमै खर्च गर्नै पर्ने अवस्थामा त्यति बेला पनि हामीले चाहिँ तरलता चाहिँ हामीले दिन सक्दैनौँ, हामीले माग धान्न सक्दैनौँ। त्यसैले यो दुईटाको ब्यालेन्स गरेर राख्यौँ भनेदेखि हाम्रो तरलता स्टेबल छ, ठिक ठाउँमा छ भनेर बुझ्छौँ। यो दुईटा मध्ये कुनै एकातिरको भारी भयो भनेदेखि हामीलाई तरलता सङ्कट आयो भनेर बुझ्नु पर्यो। त्यसैले आपूर्ति मात्रै ज्यादै हुँदा पनि तरलता सङ्कट हुन्छ, किनकि हामीले सदस्यसँग ल्याएको पैसालाई लगानी नगरिकन हामीले थुपारेर राख्यौँ भने त्यसको कस्ट बढ्न जान्छ, त्यो पनि हाम्रो लागि राम्रो भएन। तर अहिलेको अवस्थामा चाहिँ तरलताको आपूर्ति बढी भएकै, जस्तो अहिले हामीले 25% तरलता राख्यौँ भनेदेखि, कम्तीमा 25% तरलता राख्यौँ भने भोलि लकडाउन खोल्दाखेरि हामीलाई सजिलो हुन्छ भनेर भनेका छौँ। त्यसैले तरलताको माग र आपूर्ति बिच सधैँभरि सन्तुलन राख्नुपर्छ र माग र आपूर्तिको सन्तुलन बिग्रेको खण्डमा अर्थात् यो असन्तुलन भएको अवस्थालाई हामीले तरलता सङ्कटको रूपमा हामीले बुझ्न सक्छौँ है। अलिकति अगाडि गइदिनु होला। अब मैले अघि एउटा इक्जाम्पल दिएको थिएँ यहाँनिर यहाँलाई, यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो। यो अमेरिकाको ब्याङ्कहरू जति फेलियर भए 2000 हामी हेर्दै आयौँ, 2000देखि हेर्दै आयौँ भने यति बेला यो सङ्कटहरू सुरु भएको थियो। 2008को सबैभन्दा चाहिँ सङ्कट 2008मा यहाँले हेर्नुभयो भने 25वटा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू, त्यहाँको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू फेलियर भएका थिए, बन्दै भएका थिए। तपाईँले 2010मा हेर्नुभयो भनेदेखि 157वटा त्यहाँको चाहिँ ठुला ब्याङ्कहरू चाहिँ क्रास भएको थियो। उनीहरूको तरलता सङ्कटकै कारणले गर्दाखेरि चाहिँ यो अवस्था आयो भनेर एउटा इक्जाम्पल देखाउन खोजेको हो। र जति बेला मन्दी सुरु हुन लाग्यो 2000देखि मन्दी सुरु हुन लाग्दादेखि 2008मा जब एकदम मन्दीले चाहिँ एउटा रूप लियो, त्यसपछि 9-10मा चाहिँ यो खालको गतिविधिहरू देखा पर्यो। एउटा इक्जाम्पलको लागि हामीले यहाँ राखेका थियौँ। मैले अलिकति अगाडि बढाइदिन अनुरोध गरेँ सरलाई। अब तरलता सङ्कटका लक्षणहरू के हुन्छ त? भोलि चाहिँ हाम्रो संस्थामा अथवा चाहिँ भनौँ बजारमा, इकोनोमीमा तरलताको सङ्कट देखा पर्यो भनेदेखि यहाँ चाहिँ
यो तुरन्त भुक्तानी योग्य रूपमा पैसाको अभाव हुन्छ भनेर भनिएको छ। यसको अर्थ के हो भने अब हाम्रो बैंक वित्तीय संस्थाको चाहिँ बढी तरलतालाई हामीले फोकस गर्छौँ। तरलता त तरलता, अब हामी जुन अरू कुनै विभिन्न प्रकारका कम्पनीहरूको पनि हामीले अथवा भनौँ ट्रेडिङ खालको कम्पनीहरू, ट्रेडिङ गर्ने कम्पनीहरूको पनि कुरा गऱ्यौँ भने त्यहाँको तरलताको अवस्था फरक होला। तर हामीले हाम्रो जस्तो बैंक वित्तीय संस्था र सहकारीहरू, वित्तीय सहकारीहरूको कुरा गर्दा हामीले सबभन्दा पहिला हाम्रो चाहिँ तरलताले सटिस्फाई गर्नुपर्ने कसलाई हुन्छ भन्दाखेरि हाम्रो संस्थाको सदस्य जसले बचत राख्नु भएको छ, उहाँहरूको बचत फिर्ता गर्ने सबैभन्दा हाम्रो चाहिँ ठुलो दायित्व हो। र हामीसँग पैसा कम छ भने हामीसँग भएको थोरै पैसामा धेरैजनाको तानाताना हुनसक्छ। र पहिलो सङ्कट चाहिँ यही हो। अब हामीसँग भएको जुन तरलता छ त्यसको लागि धेरै सदस्यले एकैपटक विथड्र गर्न आउनुभयो भने त्यति बेला यो चाहिँ सङ्कटको लक्षण देखियो भनेर बुझ्नुपर्ने हुन्छ। अगाडि सार्दिनु होला फेरि। त्यसै गरी लगानी भएको ऋणको किस्ता र ब्याजमा भुक्तानी पाइँदैन, लगानी जोखिममा पर्छ। पक्कै पनि हो, किनकि अहिलेको अवस्थामा हेरौँ सहकारीको जो हाम्रो आम सदस्यहरूको कुरा गर्दाखेरि आम रूपमा म आफै पनि सहकारीको सदस्य हो। दैनिक गुजारा गरेर दैनिक आम्दानी गर्ने सदस्यदेखि लिएर ठुल्ठुलो व्यवसाय गर्ने सदस्यहरूको पनि अहिले वास्तवमा आम्दानी छैन। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि जसले ऋण लिनु भएको छ उहाँले ऋणको किस्ता र ब्याज तिर्ने सम्भावना हुँदैन। त्यसैले वास्तवमा एक प्रकारले भन्ने हो भने यो सप्लाई पनि कम देखियो यहाँनिर। त्यसैले ऋणको अहिले पनि हामीले के भनिरहेछौँ भनेदेखि अस्ति हामीले ऋणको चाहिँ तालिममा पनि भनेका थियौँ, अहिले वास्तवमा हामीले ऋणको पुनर्संरचना गर्दाखेरि हाम्रो ऋणको एजिङै हामीले चेन्ज गऱ्यौँ। चौथो 5औं नम्बरको कोलममा ल्याएर चाहिँ हामीले अहिलेको बन्दबन्दीको अवस्थामा सहकारीको सदस्यहरूले ऋण लाने सदस्यहरूले तिर्न नसकेको ऋणहरूको छुट्टै हामीले सूची बनाउनुपर्छ भनेर भनेको छौँ। यसको अर्थ तरलता सङ्कटमा यस्तो खालको लक्षण पनि देखा पर्दो रहेछ र लगानी भएको जुन ऋण छ त्यसको किस्ता र ब्याजको अहिले समयमा हामीले भुक्तानी पाउने अवस्था रहँदैन र हाम्रो लगानी जोखिममा पर्छ। त्यसै गरी अर्को चाहिँ अब यो हुन त यसमा हामीले अलिकति थोरै डिबेट गरौँला। थप बचतको लागि समेत ब्याज दरमा सौदाबाजी हुन्छ। अब यो एक प्रकारले भन्यो भनेदेखि अब यसलाई हामी के भनौँ, यसलाई अनहेल्दी कम्पिटिसन पनि भन्न सक्छौँ। तर हामी अब सहकारी बिचको फेरि समन्वय पनि छँदैछ। सहकारीमा आउन सक्ने पैसा, उदाहरणको लागि सहकारीमा आउन सक्ने पैसा भोलि कुनै अन्य बैंक वित्तीय संस्थाले हामीले बढी ब्याज दिन्छौँ, हाम्रोमा त्यो पैसा चाहिँ तपाईँले डिपोजिट गरिदिनु पर्यो भनेर सौदाबाजी गर्ने कि हामी भोलि चाहिँ अहिले जस्तो बजारमा वास्तवमा अहिलेको एभरेज रेट 4.5-4% पनि छैन होला मलाई लाग्छ। सौदाबाजीमा के हुन्छ भने बजारमा चलिरहेको एभरेज मार्केटको इन्ट्रेस्ट रेट भन्दा चाहिँ धेरै बढीमा अफर गरेर चाहिँ हाम्रो बचतहरू त्यहाँ तान्ने सम्भावना हुन्छ। यो पनि तरलता सङ्कटको लक्षण हो। यो तरलता सङ्कटको लक्षण आम रूपमा हामीले इकोनोमीमा कस्तो खालको लक्षणहरू हुन्छ भनेर देखाउन खोजिरहेका छौँ। त्यसैले सौदाबाजी भन्ने बित्तिकै म बढी दिन्छु होइन, हाम्रो चाहिँ ब्याङ्कले, हाम्रो चाहिँ सहकारीले बढी दिन्छ भनेर सदस्यहरू अथवा चाहिँ ब्याङ्कका चाहिँ कस्टमरहरूसँग चाहिँ तानातान हुने सम्भावना हुन्छ। र यो लक्षण भनेको हामीले एउटा संस्थाको लागि होइन कि समग्र चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ होल इकोनोमीमा यस्तो हुनसक्छ भनेर हामीले यहाँ विभिन्न लिट्रेचरहरूमा पढेको आधारमा हामीले यहाँनिर देखाउन चाह्यौँ। र यहाँ तपाईँले तल हेर्नुभयो भने अलिकति मैले फेरि ब्याक नै गरेँ, एउटा यहाँ तल हेर्नुभयो भने ब्याज दर उच्च हुन्छ भनेको छ। अब ब्याज दर उच्च भनेपछि पक्कै पनि बचतको ब्याज दर उच्च हुन्छ। बचतको जब उच्च हुन्छ त्यसपछि ऋणको ब्याज दर पहिलाको हालतमा रहँदैन, फेरि पनि ऋणको ब्याज दर बढ्छ। त्यसैले त्यही हो, यहाँनिर के भयो भन्दाखेरि बचत जुन छ के अरे जुन हाम्रो चाहिँ तरलताको जुन आपूर्ति छ त्यो आपूर्ति कम हुने बित्तिकै यहाँ फेरि चाहिँ यो प्राइसिङमा उतार चढाव भइहाल्छ, ब्याज दर यसरी उच्च हुन जान्छ। यो एउटा लक्षण। त्यसै गरी अर्को लक्षण छ हरेक वस्तु वा सेवाको मूल्यमा वृद्धि हुन्छ। पक्कै पनि अब यसको एउटा सानो इक्जाम्पल लिउँ। बचतलाई बढी पैसा तिरेर ब्याङ्क वित्तीय संस्थाहरूले अथवा बढी ब्याज दिएर लिएर आउँछन्। अब बढी ब्याज दर लिएर आएपछि पक्कै पनि त्यसको चाहिँ ऋणको ब्याज दर के हुन्छ, फेरि बढी हुन्छ। अब त्यो ऋण लिएर वस्तु तथा सेवा उत्पादन गर्ने उद्योगी व्यापारीहरूले फर्महरूले के गर्छन् भने महँगोमा लिएर आएको जुन उनीहरूको चाहिँ ऋण छ त्यो ऋणको ब्याज पनि बढी तिर्नुपर्ने हुन्छ र उनीहरूले उत्पादन गरेको वस्तु र सेवाको मूल्य पनि बढ्छ र त्यो चाहिँ हाम्रो
हामीसम्म आइपुग्दाखेरि त्यो उत्पादनदेखि वितरण हाम्रो चाहिँ हामीले कन्जम्सन गर्ने बेलासम्म आइपुग्दाखेरि त्यसको मूल्य जोडिँदै आउँछ र यसले चाहिँ हाम्रो वस्तु र सेवाको मूल्यमा वृद्धि हुन्छ। यसको अर्थ वास्तवमा यसले एक प्रकारको चाहिँ इन्फ्लेसन पहिलाको भन्दा बढाउँदै लैजाने सम्भावना हुन्छ। यो पनि हाम्रो तरलता सङ्कटको सामान्य हाम्रो चाहिँ इकोनोमीमा हुने लक्षण यो हो। त्यसै गरी अब अर्को पनि सँगसँगै हेर्दै जाउँ बजारमा अभाव बढ्दै जान्छ। अभाव केमा बढ्दै जान्छ भन्दाखेरि वस्तु तथा सेवाको अभाव बढ्दै जान्छ। मान्छेले चाहिँ अझ बढी महँगोमा बेच्न पाइन्छ कि भनेर कतिपयले चाहिँ त्यस्तो खालको वस्तुहरू चाहिँ थुपार्ने होइन स्टक पाइल गर्ने सम्भावना हुन्छ। पछि भविष्यमा यसको चाहिँ बजार भाउ बढ्न सक्छ भनेर त्यसरी गर्दै जाँदाखेरि बजारमा कृत्रिम पनि अभाव बढ्न सक्छ वा नेचुरल अभाव पनि हुन जान सक्छ र यसले चाहिँ एक प्रकारको बजारमा एकाधिकार पनि जन्माउन सक्छ। कतिपय वस्तुहरूको चाहिँ एकाधिकार जन्माउन सक्छ। एउटा सिम्पल मैले एक्जाम्पल अहिलेकै चाहिँ तत्कालको एक्जाम्पल लिँदाखेरि बजारमा अभाव बढ्दै जाने एक्जाम्पल लिँदाखेरि अहिले तपाईँ हामीले केही समय अगाडि अहिले त त्यो सङ्कट छैन दुईटा कुराको बडा अभाव थियो। यहाँले कति याद गर्नुभयो एउटा मास्क र अनि अर्को चाहिँ सेनिटाइजरको। यो चाहिँ बजारमा दुई खाले अभाव नै देखियो त्यहाँनिर। एउटा चाहिँ कसैले भोलि पर्सि बढीमा बिक्री गर्न पाइन्छ कि भनेर स्टक पाइल गर्यो र कतिपय अवस्थामा त्यो वास्तवमा निख्रिएर पनि गयो सकिएर पनि गयो बजारबाट हराउँदै पनि गयो। त्यसैले यस्तो खालको अभावहरू भोलि पर्सि चाहिँ बजारमा आउन सक्छ र तरलता सङ्कट किनभनेदेखि तरलता जब हामीले चाहिँ ऋणहरू लगानी गर्न सक्दैनौँ जो उद्योगी जो व्यवसाय हो उनीहरूले ऋण पाएनन् भनेदेखि उत्पादन पनि हुँदैन। मैले अस्ति एकजना मेरो साथी हुनुहुन्छ त्यहाँ चौधरी ग्रुपमा काम गर्ने उहाँले भन्दै हुनुहुन्थ्यो वाइवाईको प्रोडक्सन रोकिएको थियो केही समय। किन रोकियो भन्दाखेरि तरलता अभाव भएर होइन होला पक्कै पनि। अब अहिले चाहिँ बजारमा त्यस्तो खालको वस्तुको मागै हुँदैन भनेर पनि वाइवाईको प्रोडक्सन रोकिएको थियो। 1-1.5 महिना रोकेर फेरि अहिले चाहिँ सुरु गर्यो भन्ने सुनिन्छ। त्यसैले यो यस्तो खालको समस्याहरू बजारमा देखिँदै जान सक्छ र यसले बजारमा एकाधिकार चाहिँ बिजनेस गर्ने यस्तो खालका व्यवसायहरूलाई चाहिँ बजारमा हामी देख्न सक्छौँ। त्यस पछाडि अलिकति अगाडि जाउँ सर। त्यसै गरी चरम सङ्कटको अवस्थामा अमानवीय गतिविधिहरू बढ्दै जान्छन्। अब सायद यहाँ पिक्चरले पनि देखाउन खोजिराखेको छ तरलता अभाव हुँदै गयो। सामान्य आम्दानी गर्ने जो दैनिक आम्दानी गरेर चाहिँ गुजारा गर्नेदेखि लगायत व्यक्तिहरूको चाहिँ दैनिक आम्दानी हुन छोड्यो। उहाँहरूसँग भएको चाहिँ व्यक्तिसँग भएको पैसा सकिँदै गयो। सरसापट सकिँदै गयो। बैंक वित्तीय संस्थाले आफ्नो चाहिँ बचत राखेको छ बैंक वित्तीय संस्थाहरूमा सहकारीमा तर उनीहरूले चाहिँ फेरि फिर्ता गर्न नसक्ने अवस्था आयो भनेदेखि यस्तो खालको अमानवीय गतिविधिहरू पनि बढ्न जाने सम्भावना देखिन्छ। यो पनि तरलता सङ्कटको एउटा लक्षण हुन सक्छ। चोरी डकैतीका घटनाहरू बढ्न सक्छन् र यो तरलता सङ्कटले नै ल्याउने एक प्रकारको लक्षण। यो तरलता सङ्कट मैले पनि फेरि पनि यहाँ जोड गर्न चाहेँ यो हामीले कुनै एउटा संस्थाको लागि स्पेसिफिक संस्थाको लागि मात्र नभएर यो चाहिँ हामीले होल इकोनोमीमै कस्तो खालको सङ्कट पर्न सक्छ भनेर हामीले यहाँ चाहिँ लिएर आयौँ। मैले चाहिँ यो लक्षणहरूसँग मात्रै यहाँ आज चर्चा गर्ने मेरो योजना थियो। यिनै हुन् समग्रमा तरलता। अब यहाँ चाहिँ अलिकति अब यो मैले जति पनि चिजहरू देखाएँ कुनै पनि राम्रो चिजहरू छैनन् है। सबै एकदमै नराम्रो चिजहरू नराम्रो खबरहरू मात्रै ल्याइराखेको छु र यो यति छिट्टै चाहिँ भइहाल्दैन। यति छिट्टै यो अवस्था आइहाल्दैन र हाम्रो जस्तो वास्तवमा डेभलपिङ कन्ट्रीको लागि चाहिँ वास्तवमा अलिक डेभलप कन्ट्रीको भन्दा अलिक ढिला पनि होला होइन। यस्तो खालको अर्थतन्त्रमा मन्दी हुन्छ भन्छौँ हामीले मन्दीको अनुभव पहिला विकसित मुलुकहरूले गर्दै आएर अनि हामीले अनुभव गर्न सक्छौँ। किनभने हाम्रोमा जस्तो ठुल्ठुला चाहिँ के अरे फ्याक्ट्रीहरू ठुल्ठुला चाहिँ त्यस्ता उद्योग कल कारखानाहरू हामीसँग प्रशस्त मात्रामा भएको भए पो हामीले चाहिँ यहाँ चाहिँ नेपालको पहिलाको भन्दा अहिले अब जिडिपी घट्यो के घट्यो भनेर आउनै पर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ यो अवस्था आउन सक्छ तर यति छिट्टै चाहिँ आउँदैन। हामीले थोरै चाहिँ हामीले यो व्यवस्थापन गर्नको लागि अहिलेदेखि नै यो विषयमा हामीले छलफल गरिराख्नु पर्ने कारण चाहिँ भविष्यमा यस्तो खालको लक्षणहरू देखियो भनेदेखि कसरी व्यवस्थापन गर्ने त भन्ने विषयमा हामीले यहाँ चर्चा गर्न खोजेका हौँ। त्यसैले तरलता व्यवस्थापनको यहाँसम्म मैले कुरा राखेँ। तरलता चाहिँ अब हामीले हाम्रो तर्फबाट हेर्दाखेरि मैले अन्तिममा यति मात्रै भन्छु
तरल किन भन्यो भन्दाखेरि म एउटा इक्जाम्पल दिएर यो सक्ने अनुमति चाहे। तपाईँ हामीले चाहिँ जस्तै नगदलाई नगद बनाउनै परेन, त्यो अटोमेटिक नगदै छ। हामीले कुन चिजलाई कति छिटो चाहिँ नगद बनाउन सक्छौँ भन्ने कुरा तरलताले डिसाइड गर्छ। जस्तै नगदै भइहाल्यो। अब हामीले ब्याङ्कमा राखेको पैसा हामीले चाह्यौँ भने 24 घण्टाभित्र त्यसलाई हामीले तरल बनाउन सक्छौँ। तर हामीले कुनै एउटा संस्थाले भनौँ, सहकारी संस्थाले कुनै एक ठाउँमा चाहिँ घर वा जग्गा किनेर राखेको थियो भने त्यसलाई तुरुन्तै तरल बनाउन सकिँदैन। र यसरी चाहिँ हामीले अघि केशव सरले पनि बताउनु भयो होला, यो तरलतालाई विभिन्न आकारमा हामीले परिवर्तन गर्न सक्छौँ भनेर। अब तपाईँले घर किन्नुभयो भने त्यो चाहिँ ठोस वस्तुको रूपमा बस्यो, अब त्यो तरल भएन। तरल हुनुको लागि त नगदै आउनु पर्यो, अहिले हामीले पैसै गर्न सक्नु पर्यो। त्यसैले तरलताको स्वरूपमा विभिन्न समयमा परिवर्तन हुन सक्छन् भन्ने कुरा हो। र मैले यति मात्रै राखेँ। तरलताको विषयमा अरू केही जिज्ञासाहरू यहाँहरूले राख्नु भएको भए म च्याट बक्स मार्फत अहिले हेर्दै जानेछु र पछि मेरो लागि कुनै प्रश्नहरू छ भने म उत्तर दिने प्रयास गर्छु। मैले केशव सरलाई अगाडि बढिदिनुको लागि अनुरोध गरेँ। हस्, धन्यवाद बल्लभ सर। मैले पुनः सबैलाई यथोचित सम्बोधन गर्दै म विषयवस्तुतिरै प्रवेश गर्ने अनुमति मागेँ। हामीले यो बेलासम्म तरलता सङ्कटका लक्षणहरू, तरलता के हो र यो चाहिँ कसरी आउँछ सङ्कट भन्ने कुराको विषयमा। केशवजी। हजुर सर, प्लिज। मैले यहाँ अब केही साथीहरूका यो विषयमा मैले फेरि यो लामो समय भनिरहनु भन्दा नि केही साथीहरूका जिज्ञासाहरू पनि यहाँ देखिरहेको छु होइन। त्यसलाई एक दुईवटालाई सम्बोधन गरेर अगाडि बढ्ने हो कि जस्तो लाग्छ। हुन्छ ल, त्यसो गरौँ। किन भन्दाखेरि त्यो फेरि पछाडि त्यही गरिरहँदा अलिकति त्यति राम्रो हुँदैन। यहाँ एकजना यो हाम्रो मेहनती सहकारी बुटवलबाट हामी यातायात क्षेत्रमा कार्यरत मजदुरहरूको सहकारी हो। हालको विषम परिस्थितिमा यातायात क्षेत्र पुरै ठप्प अवस्थामा छ। त्यो भएको हुनाले हामीले लगानी उठाउनु निकै गाह्रो छ, समस्या छ। सरकारले केही अनुदान दिँदैछ भन्ने सुनेको छु, नेस्कुलले केही पहल कदमी गरिदिन्छ कि भन्ने खालको आशयको प्रश्न सोध्नु भएको छ। यो कसले दियो यसको यसमा सरले नै दिनु होला। मैले अघि यसको उत्तर सरले दिनु होला। मैले अघि भनेको चिज चाहिँ यदि अहिलेको जुन नेपाल सरकारको जुन बजेट छ आगामी आर्थिक वर्षको लागि, यसमा टोटल बजेटको 5% चाहिँ यो पेन्डेमिककै लागि भनेर एउटा रिलिफ प्याकेजको रूपमा सरकारले ल्याउँछ भन्ने सुनेको हो। अब यसमा नेप्सुनको चाहिँ लबिङ त्यसमा पनि सायद भोलिको दिनहरूमा हुन्छ होला, सहकारी क्षेत्रमा पनि आउनुपर्छ त्यो खालको प्याकेज। त्यही कुरो जोड्न खोज्दै थिएँ। कस्तो भन्दाखेरि अब अहिले पहल कदमी अब हामी बजेटको सम्मुखमा छौँ। यो कुन सरले सोध्नु भयो उहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। हामी बजेट अब 15 गते बजेट आउँछ, त्यसको सम्मुखमै भएको हुनाले र यो पेन्डेमिकको अवस्थामा अब कसरी अब यो ऋणलाई हामीले अहिले तत्कालै असुल गर्न सक्ने अवस्था नभएको सन्दर्भमा त्यो ऋणलाई कसरी पुनर्संरचना गर्ने, ऋणलाई कसरी रिस्ट्रक्चरल गर्ने, रिसेड्युलिङ गर्ने भन्ने सन्दर्भमा हामीले अस्तिका तालिमहरूमा पनि यहाँहरूलाई भनिसकेका छौँ र यसलाई अहिले उठाउनुपर्छ। अहिले चाहिँ अब उठाउन सकिन्छ भन्ने आशय अवस्था यो अहिले छैन। म साथीलाई त्यो अनुरोध गर्न चाहन्छु। र राज्यले ल्याएका चाहिँ जुन किसिमका नीतिहरू छन् र जुन किसिमका सुविधाहरू छन्, त्यो सुविधाहरू सहकारी मार्फत पुर्याउनको निमित्त, सहकारीमा पुर्याउनको निमित्त नेप्सकुन सदैव प्रयासरत रहन्छ। र यही नै कुरा म साथीलाई जानकारी गराउन चाहन्छु। र एउटा अर्को प्रश्न आयो, यसमा पनि गणेश सरले नै दिनु होला। त्यसपछि हामी केशव सरकोमा आउँछौँ। आज हामीसँग टाइम एकदम रिल्याक्स टाइम छ। लिक्विडिटी 20 देखि 25% भएमा कतिको गाह्रो होला सहकारीलाई भन्ने कुरा आयो। यसमा पनि गणेश सरले अलिकति। अब यसमा चाहिँ के छ भन्दाखेरि मैले यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु, लिक्विडिटी 20 र 25 भन्दा पनि तपाईँको बचतको भार कस्तो किसिमको बचतको भार छ त्यहाँ, त्यसमा भर पर्छ। पहिलो कुरो चाहिँ हामीसँग अथवा विथड्र हुने खालको अथवा चाहिँ हाम्रो म्यान्डेटरी सेभिङको चाहिँ मात्रा कति छ, भाग कति छ, तत्काल फिर्ता गर्नुपर्ने ऐच्छिक अथवा एउटै व्यक्तिका ठुला एमाउन्ट छन् कि कति छन्। अब त्यो चाहिँ मसँग तपाईँहरूले त्यो खालको पनि सूचना भइदिए भए 20-25 अथवा कति पर्सेन्टले 15% पुग्थ्यो कि भन्न सकिन्थ्यो। अब यहाँको समग्रमा 20-25 छ भनेदेखि अब हामीले एभरेज रूपमा हेर्ने हो भनेदेखि
हामीले कम्तीमा पनि 15 देखि 25 कम्ती 15% नघटाउनुस् र 25%सम्म राख्नुस् भनेर हामीले यो पेन्डेमिकमा जारी गरेको नेप्स्कुनले जारी गरेको जुन गाइडलाइन्स मार्ग निर्देशनमा पनि 25%सम्म चाहिँ यहाँले तरलता कायम राखिदिनुस् भनेका छौँ र यही कुराहरूलाई मेन्टेन गर्ने हो भनेदेखि मलाई लाग्छ यहाँहरूको 25% लिक्विडिटी सफिसियन्ट हुन्छ भन्ने मलाई लाग्छ। एउटा खतरा प्रश्न आयो। खतरा यो मानेमा कि यस्तो अवस्था भयो भने के हुन्छ भन्ने कुरा। एकजना सरले के लेख्नु भएको छ यहाँ भने गणेश श्रेष्ठ सर हुनुहुन्छ, यदि लिक्विडिटी साकोसमा चाहिँ 0 भयो भने त्यस्तो अवस्थामा साकोसलाई के लिगल एक्सन होला भन्ने कुरो उहाँले राख्नु भएको छ। मलाई लाग्छ लिगल एक्सन भन्दा पनि सबभन्दा पहिला त उसलाई समयले नै एक्सन लिन्छ। अहिलेको अवस्थामा 0% लिक्विडिटी भनेको त एकदमै खतरनाक स्थिति हुन्छ। उहाँहरूलाई चाहिँ मैले मेरो आफ्नो सुझाव दिनु पर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो बाह्य ऋण लिएर अथवा सदस्यहरूसँग चाहिँ सम्पर्क गरेर बचत उठाउने र लिक्विडिटीको म्यानेज गर्ने, बाह्य ऋणबाट म्यानेज गर्ने भन्दा बाहेक अर्को उपाय छैन। 0% लिक्विडिटी भनेको टु ब्याड कन्डिसन, यति कुरा बुझिदिनु होला। दीपक बस्नेत सरले एउटा क्वेसन राख्नु भएको थियो, अलिक मैले यो प्रश्न चाहिँ गणेश सरलाई राख्न चाहेँ। क्यास क्राइसिसको उत्तम विधिको पनि सेयरिङ भएको भए राम्रो हुन्थ्यो भन्ने थियो। क्यास क्राइसिस भनेको लिक्विडिटी क्राइसिस भनेको एउटै होइन र? होइन, लिक्विडिटी र क्यास भने फरक कुरा होला जस्तो लाग्छ। लिक्विडिटी भने उहाँहरूको तरलता ब्याङ्क वित्तीय संस्थानमा रहने, तर क्यास विथड्र गर्नको लागि जुन हाम्रो सीमा तोक्दा छ राष्ट्रपतिले होइन, अथवा चाहिँ एउटा व्यक्तिलाई कति 9 लाख 10 लाख भन्दा ननाग्ने गरी मात्रै दिन सकिन्छ भन्ने आशयको क्वेसन हो जस्तो लाग्यो मलाई बल्लजी। यो अहिले दीपक सरसँग उहाँलाई बोल्न दिएर हामी प्रश्न दिन्छौँ। ठिकै छ, उहाँसँग अहिले हामीले उहाँलाई नै दिउँला केही समय, उहाँ क्लियरिफाई गर्नुपर्छ। अनि लिक्विडिटी 20% भएको अवस्थामा लोन माग भएमा दिने कि नदिने भन्ने कुरा आयो। हजुर, होइन लिक्विडिटी जम्मा 20% छ अरे है। दुर्गा तिवारी सञ्जेल ज्यूले चाहिँ यहाँ सोध्नु भएको छ। 20% लिक्विडिटी भएको अवस्थामा ऋण माग आयो भने अहिलेको अवस्थामा तपाईँले चाहिँ नेप्सको गाइडलाइन पनि हेर्नुभयो होला, ठुला प्रकारका ऋणहरू अहिले हामी लगानी गर्ने अवस्थै छैन। होइन, अहिले त ठुला प्रकारको अवस्था छैन, माग पनि सायद हुँदैन होला। किन भन्दाखेरि अब अहिलेको केमा लगानी गर्ने, अहिले हामीले हेरिरहेको, अहिले हामीले वाच गरिरहेको अवस्था के हो भन्दाखेरि सबै ठुला खालका उद्योग धन्दा अथवा ठुला खालका परियोजनाहरू सञ्चालन हुन सक्ने अवस्था छैन। कन्जम्सनको लागि, डेली कन्जम्सनको लागि, युटिलिटीको लागि मात्रै अहिले ऋण माग हुने, बचत फिर्ता हुने क्रम भएको हुनाले ठुला ऋण लगानी नगर्नेको लागि पनि हामीले मार्गनिर्देशन जारी। यहाँ अलिकति त्यही भएर साना ऋणहरू, मैले सञ्जय सरले एउटा सानो यहाँ नोट राखिदिनु भएको छ। जस्तो अघि एउटा संस्थाले 0% लिक्विडिटी हुँदाखेरि के लिगल एक्सन होला भनेर राख्नु भएको छ। सञ्जय सरले यहाँ अहिलेको अवस्थामा कुनै लिगल एक्सन हुँदैन भनेर राख्नु भएको छ। सायद जसले प्रश्न गर्नुभएको छ उहाँले एउटा चाहिँ परिकल्पना गरेर मात्रै त्यो प्रश्न राख्नु भएको जस्तो लाग्छ। त्यो साथै भएको संस्थामा अथवा उहाँले देखेको संस्थामा लिक्विडिटी 0 भएको हुँदैन। र अहिले 0 लिक्विडिटी राख्दा पनि हुन त सहकारीलाई लिगल एक्सन कहिले कहीँबाट पनि भएको छैन, किनभने सहकारी संस्था स्वयं आफैमा स्वायत्त छ। लिगल एक्सन हुने कुरै भएन। सञ्जय सरलाई मैले धन्यवाद दिन चाहेँ। ओके, धेरैवटा क्वेसन छ। लोन दिने अवस्थामा चाहिँ मालपोत बन्द छ, प्लिज अहिले हामीले रोक्का राखेर ऋण दिने अवस्थै छैन। ठुला प्रकारका ऋण दिने अवस्थै छैन। सिम्पल 20-25 हजारको, 10 हजार, 5 हजारको इमर्जेन्सी टाइपको लोनहरू, डेली हाम्रो चाहिँ घर खर्चको लागि चाहिन सक्ने लोनहरू हामी दिन सक्छौँ। र त्योभन्दा पहिला मलाई लाग्छ सदस्यले ऋण लिनुभन्दा अगाडि आफूसँग भएको बचतै विथड्र चाहिँ लिन आउनुहुन्छ। त्यसैले अहिले यो मालपोतबाट हामीले रोक्का राख्ने, ऋण दिने कुरालाई प्लिज अहिले हामीले सोच्न सक्दैनौँ। श्याम सुन्दर लामिछाने सरलाई मैले त्यही अनुरोध गरेँ। सर, कुन बेसमा लिक्विडिटी पर्सेन्ट म्यानेज गर्ने भन्नुभएको छ। अहिले हामीले सदस्यबाट प्राप्त गरेको निक्षेपको आधारमा म्यानेज गर्नुपर्छ र 100 रुपियाँ, मानौँ 100 रुपियाँ कुल निक्षेप हामीसँग छ भने अहिले कम्तीमा 25 रुपियाँ हामीसँग तरलता हामीले राख्नुपर्छ भनेको छौँ कम्तीमा। अझ यसमा पनि तपाईँको त्यो बचत एकदमै छिटो चाहिँ विथड्र हुने प्रकारको एकदम कल डिपोजिट भन्छ नि हामी ब्याङ्कहरूमा, त्यस्तो खालको धेरै लिएर बस्नु भएको छ तपाईँको भनेदेखि अझ तपाईँलाई 25%ले पनि पुग्दैन। सामान्यतया बचतको हामीले एउटा पोर्टफोलियो बनाएर हेर्दाखेरि 20% फिक्स डिपोजिटमा, त्यसै गरी 20%, 30% जति नियमित बचतमा भयो भने 50% त
त्यहीँनिर त्यो छिटो विथड्र नहुने प्रकारको बचतहरू भयो। बाँकी 50% को विभिन्न अवधि के अरे विभिन्न कल टाइपका चाहिँ बचतहरू हामीले लियौँ भनेदेखि हामीलाई 25% लिक्विडिटी हुँदाखेरि सजिलो हुन्छ। कल्पना बस्नेतले सोध्नु भएको छ लेकाली साकुसबाट, नेप्सकुनमा जम्मा गरेको 3 महिनाको फिक्स्ड डिपोजिटलाई संस्थामा समस्या परेको तरलतामा गणना गर्न मिल्छ कि नै भन्नुभएको छ। बल्लभजी उहाँलाई प्रश्न पारिदिनुहोस्। मलाई एकचोटि फेरि भनिदिनु सर, अलिकति मैले जस्तै नेप्सकुनमा 3 महिनाको फिक्स्ड डिपोजिट जम्मा गर्नु भएको छ, यसका संस्थामा समस्या परेको बेलामा तरलतामा गणना गर्न मिल्छ कि मिल्दैन? अघि मैले छुटाएँ छु, सायद केशव सरले अहिले पछि भन्दै पनि हुनुहुन्थ्यो होला। लिक्विडिटीमा के जोड्ने भन्दाखेरि नम्बर 1 क्यास, अल्प अवधिको पनि जोड्नु हो, प्लस ब्याङ्कमा भएको ब्यालेन्स। फेरि ब्याङ्कमा भएको ब्यालेन्स भनेर त्यो 1 वर्षको लागि फिक्स्ड डिपोजिट राख्नु भएको छ भने त्यसलाई होइन है। त्यसै गरी फिक्स्ड डिपोजिट राख्नु भएको छ र त्यो फिक्स्ड डिपोजिटबाट 24 घण्टाभित्र तपाईँले चाहिँ नि ऋण लिन सक्ने गरी त्यो खालको एग्रिमेन्ट गरेर राख्नु भएको छ भने त्यसको 90% वा तपाईँले कति एग्रिमेन्ट गर्नु भएको छ त्यसलाई पनि जोडेर यहाँले आफ्नो लिक्विडिटीमा काउन्ट गर्न सक्नुहुन्छ। तपाईँकै एक्जाम्पलमा 3 महिनाको लागि नेप्सकुनमा फिक्स्ड डिपोजिटमा राख्नु भएको छ, मानौ 1 करोड राख्नु भएको छ भने तपाईँले 24 घण्टाभित्र त्यसको चाहिँ 90% तपाईँले ऋण पाउनुहुन्छ भनेदेखि त्यो 90% लाई तपाईँले लिक्विडिटीमा गणना गर्न सक्नुहुन्छ। ठिकै अहिलेको अवस्थामा फेरि ब्याङ्कहरूले अल्प अवधिको फिक्स्ड डिपोजिटलाई पनि हामीले चाहिँ तरलताको रूपमा गणना गर्न सकिन्छ भनेर मलाई अघि केशवजीले भनिराख्नु भएको जस्तो लागेको छ मलाई। हो प्रिम्याच्योर तपाईँले एग्रिमेन्ट गरेर राख्नु भएको छ, भोलि म्याच्योर नहुँदा पनि हामी चाहिँ ऋण निकाल्न पाउने गरी के अरे बचत फिर्ता लिन पाउने गरी प्रिम्याच्योर अहिले सुविधा दिएको छ नि त विभिन्न ब्याङ्कहरूले होइन। त्यति राम्रो प्र्याक्टिस त होइन फिक्स्ड डिपोजिटलाई प्रिम्याच्योर गर्ने, तर हो त्यो खालको अवस्थामा पनि हामीले बचत राखेको छौँ भने त्यसलाई लिक्विडिटीमा गणना गर्न सकिन्छ। बल्लभजीलाई नै मैले अर्को यहाँ आएको हाम्रो मेन प्रसाद लामी छानेले सोध्नु भएको छ, अब अहिलेको यो परिस्थितिमा कर्जा असुल नगर्ने हो भने आगामी दिनमा कसरी असुली व्यवस्थापन गर्न सकिन्छ भन्नुभएको छ। कर्जा असुली सम्बन्धी अथवा ऋण भन्छौँ हामी, ऋण असुली सम्बन्धी अस्ति पनि धेरै चर्चा गऱ्यौँ हामीले। लकडाउन खोलिसकेपछि तुरुन्तै लकडाउन खोल्ने बित्तिकै भोलिपल्ट तपाईँ ऋण चाहिँ असुली गर्न जानुभयो भने नट पोसिबल। किन? कसरी हुन्छ तपाईँको कमाइ हुँदैन। अहिले जस्तो जागिर गर्नेहरूको त चाहिँ स्यालेरीमा रिडक्सन गर्नुपर्छ, स्यालेरी घटाउनुपर्छ भनेर प्रस्तावहरू आइरहेको छ सरकारी लेभलबाट पनि, विभिन्न निजी क्षेत्रहरूबाट पनि, इभन सहकारीमा पनि। त्यसैले अब लकडाउन खोलिसकेको 6 महिना कम्तीमा 5-6 महिना चाहिँ हाम्रो नर्मल लाइफमा आउनलाई हामीलाई समय लाग्छ होला, सायद 5-6 महिना 8 महिना त लाग्छ। त्यसपछि बल्ल मान्छेले आफ्नो व्यापार व्यवसायलाई उसले रिभाइभ गर्छ, माथि लिएर आउँछ, अनि मात्रै बल्ल उसले तिर्न सक्छ। त्यसैले असुलीको लागि अहिले हामी धेरै रिजिड भएर लकडाउन खुल्ने बित्तिकै पैसा हामी लिन जाने भन्दा पनि सहज बनाउँदै लिएर जानुपर्छ। अस्ति पनि हामीले चर्चा गऱ्यौँ यसमा। अलि आत्तिने अवस्थामा धेरै संस्थाहरू पुगिसक्नु भएको छ र यो लकडाउन पनि कति समयसम्म पुग्छ, कति लम्बिन्छ भन्ने टुङ्गो नभएको कारणले अहिले त्यो असुलीतर्फ भन्दाखेरि पनि सदस्यलाई कसरी सुरक्षित रहन सजिलो बनाउन सकिन्छ भन्नेतर्फ लाग्न चाहिँ संस्थाहरूलाई मैले एउटा प्रस्ताव गरेँ गणेश सर। यो प्रश्नहरू धेरै आए होइन, जस्तै 1-2वटालाई सम्बोधन गरिहालौँ। त्यस पछाडि जस्तै यहाँ प्रकाश ग्यावालीले सोध्नु भएको छ, ब्याज परिवर्तन गर्दा सन्दर्भ दर ब्याजले के कस्तो असर गर्दछ भन्ने खालको कुरोमा मलाई लाग्छ यो सन्दर्भ ब्याज दरले कुनै असर खासै गर्ला जस्तो लाग्दैन। किन सन्दर्भ ब्याज दर भनेर त एउटा क्याप अथवा माथिल्लो चाहिँ ब्याज दर चाहिँ भनेर तोक्दै हो होइन। स्प्रेड रेटका कुराहरू पनि 6% भन्दा बढी हुनु हुँदैन भन्ने सन्दर्भ मात्रै कुराहरू हो। यसले खासै त्यस्तो ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन। केही छ यसमा बल्लभजी? होइन, मेरो केही छैन। मैले एउटा के प्रस्ताव अहिले गर्न लाग्यो भने धेरैवटा एकदम महत्त्वपूर्ण प्रश्नहरू छन्। यो चाहिँ हामी बोल्ने भन्दा पनि मैले यसलाई कम्पाइल गरेर म सकेसम्म यहाँ टिपेर राख्छु र मैले एकचोटि सञ्जय सरलाई अलिकति यहाँ चाहिँ थोरै 5-10 मिनट जति, किनभने सरले मलाई प्राइभेटमा धेरैवटा मेसेजहरू पठाइराख्नु भएको छ महत्त्वपूर्ण बुदाहरू लिक्विडिटी म्यानेज सम्बन्धी। यहाँ आएका प्रश्नहरूलाई अलिकति सम्बोधन हुने तरिकाले पछि गर्ने कि भन्ने लाग्यो मलाई। हो, यहाँ अहिले यहाँ सम्झेको बेलामा सरले यहाँ लेखिराख्नु भएको भएर मैले चाहिँ यहाँले दिन सकिन्छ कि भनेको, नत्र के गरौँ सरलाई अगाडि बढाउनु न। कति 5 मिनट सञ्जय सरलाई चाहिँ अनम्युट गरिदिनु न सर अलिकति। यो किनभने फिक्स्ड डिपोजिट दुई पार्टी बिचको एग्रिमेन्टमा पनि भर पर्छ, त्यसलाई
प्रिम्याचर गर्न सकिन्छ कि सकिन्न, 90% लोन दिन चाहिँ सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा दुई पक्षबिचको सम्झौता हो। त्यसैले यो पनि कुरा सरले यहाँ राख्दै हुनुहुन्थ्यो। एकचोटि सञ्जय सरलाई अनम्युट गरिदिउँ, त्यसपछि केशव दाहाल सरलाई दिउँ। ठिकै छ। अब बल्लभजीलाई चाहिँ मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि त्यहाँ यो जुम च्याट बक्समा जुन उठाइराखेका साथीहरूका जिज्ञासाहरू छन्, ती जिज्ञासाहरूलाई चाहिँ यहाँले नोट गरेर राख्नु होला र यसलाई हामी केशवजीको प्रेजेन्टेसन पछाडि हामी कोसँग रिलेटेड कुराहरू कोबाट उहाँहरूले चाहनुहुन्छ। यहाँ एकजना सृजना अधिकारीले ह्यान्ड रेज गरिरहनु भएको छ, उहाँको पनि केही क्वेसन छ भनेदेखि यहाँले च्याट बक्समा लेख्दा हुनेछ भन्ने लेखिराख्न अनुरोध गर्छु। र सञ्जयजीलाई एकचोटि सञ्जय सरलाई अनम्युट गरिदिनु होला र अगाडि आइदिनु होला। ओके, नमस्ते सबैजनालाई, म अनम्युट नै छु। बरु क्वेसन चाहिँ के क्वेसन लगभग बल्लभजीले समेटिसक्नु भएको छ, त्यो भएर अहिले पर्दैन कि जस्तो लाग्छ। ठ्याक्कै यो विषयमा भन्ने भयो। त्यसो भए केशव सरकोमा जाउँ। म सरलाई प्राइभेटमा मेसेज पठाउँछु, यो क्वेसन चाहिँ सरले पनि आन्सर गर्नुपर्छ भनेर। नेसनलसँग जोडेको क्वेसनहरू छ के? धन्यवाद बल्लभजी। र अब बाँकी प्रस्तुतिको लागि मैले केशवजीलाई अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सर। पुनः सबैलाई नमस्कार गर्दै म अरू केही विषय बोल्न चाहिनँ, विषयवस्तुतिर प्रवेश गर्छु। मेरो विषयवस्तुभित्र, मेरो प्रस्तुतिभित्र यो पेन्डेमिक पछाडि हामीलाई हाम्रो वित्तीय क्षेत्रमा कस्तो खालको समस्या आइपर्छ र यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई मैले संक्षेपमा चर्चा चलाउँछु। त्यसपछि हामी छलफल विधि मार्फत हामी छलफल गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। पहिलो विषयवस्तुमा तरलता सङ्कटबाट पर्न सक्ने वित्तीय प्रभावहरू कस्ता हुन्छन् भन्ने विषयमा मैले प्रस्तुत गर्न चाहेँ। यदि हामीसँग तरलता अभाव भयो भने अथवा तरलता कमी भयो भने हामीमा देखिने विकृतिहरू चाहिँ के हुन्छन् भने एउटा ऋणमा भाका नाग्ने क्रम चाहिँ बढ्छ। अहिले हामी यो सबै सहकारी संस्थाहरूले यो बेहोरी राखेकै छौँ। सबैको अवस्था हेर्दाखेरि मोर देन 40% सबैको भाका नागेको अवस्था चाहिँ अहिले देखिन्छ, सबैको एभरेजमा हेर्दाखेरि सबैको रिपोर्टबाट। अर्को ऋण सुरक्षण कोषमा कमी हुन्छ। हामीले भाका नागेको खराब ऋणको लागि, शङ्कास्पद ऋणको लागि जुन 100% 35% व्यवस्था गरिरहेको थियौँ, त्यो व्यवस्था पुर्याउन चाहिँ हामी सक्दैनौँ। र यो बेला हामीले अहिले काउन्सिलिङ गर्दा पनि पहिला जे छ त्यसलाई मात्रै जोगाएर राख्न सकियो भने पनि हामीले राम्रै गऱ्यौँ भनेर सम्झनुपर्छ भन्ने बेला आएको छ र हामीले त्यही काउन्सिलिङ पनि गरिरहेका छौँ। यसमा पनि हामीलाई चाहिँ असर परेको हुन्छ। अर्कोतिर बचत निक्षेपमा कमी हुन्छ र सबै तरलता सङ्कट चाहिँ यस्तै हुन्छ भन्ने हुँदो रहेछ। अब अहिले यो पेन्डेमिक पिरियड, यो महामारीको बन्दाबन्दीको डिरेक्सनभित्र चाहिँ सबै सहकारी संस्थाहरूमा यसको ठिक्क चाहिँ अपोजिट कुरा देखिरहेको छ। अहिले सबैसँग चाहिँ तरलता छ, तरलता चाहिँ बढेको अवस्था देखिन्छ। यद्यपि यो चाहिँ सधैँ रहिरहन्छ भन्ने कुरा चाहिँ होइन। अब यो लामो बन्दाबन्दीको अवस्था लम्बिँदै गयो भने चाहिँ यसमा पनि च्यालेन्ज बढ्दै जान सक्छ, किनभने अहिलेसम्म मान्छेले थप आय गर्ने कुनै क्रियाकलाप गर्न सकिरहेको छैन। यद्यपि हाम्रो तरलता चाहिँ बचत चाहिँ बढिरहेको देखिन्छ, तर वास्तवमा तरलता कमी, यो तरलता सङ्कट हुँदाखेरि चाहिँ बचतमा कमी हुने लक्षण देखा पर्छ। अनि बाह्य ऋणमा वृद्धि हुन्छ। अब चल्न नसक्ने परिस्थिति भएपछि बाहिरबाट ऋण ल्याएर पनि तरलता मेन्टेन गर्नुपर्ने परिस्थिति हुन्छ। यसले चाहिँ हाम्रो क्रय शक्ति चाहिँ बढ्न जान्छ, खर्च गर्ने शक्ति चाहिँ बढ्न जान्छ। हामीले बढी खर्च गर्नुपर्छ, जति मेम्बरलाई दिएछौँ त्योभन्दा महँगोमा चाहिँ पुँजी किन्नुपर्ने परिस्थिति हुनसक्छ। अर्को कुल ऋण लगानीमा बढी हुन्छ भनेको छ। यो 70-80% भन्दा बढी चाहिँ देखिन सक्छ। अहिले ऋण लगानी थोरै लगानी गर्दा पनि लगानी भएको पैसा असुली हुँदैन, तर सानो सानो मात्रै लगानी हामीले गरिरह्यौँ भने पनि यो प्रतिशत चाहिँ बढ्न जान्छ। यसले गर्दा 80% भन्दा बढी चाहिँ लगानी देखिन सक्छ। यो पनि हाम्रो पजको अनुपातमा चाहिँ कमजोर अवस्थाभित्रै पर्छ। समग्रमा हेर्दाखेरि जम्मै क्रियाकलापको कारणले गर्दाखेरि महँगोमा ऋण किन्नुपर्ने, ऋण लिनुपर्ने, बचतमा कमी हुने, भाका नागेको ऋणबाट असुली नहुने, यी सबैले गर्दाखेरि चाहिँ मुनाफामा गिरावट आउँछ। र हामीले चाहिँ यसको असरको रूपमा चाहिँ कालान्तरमा बचत फिर्ता र बाह्य ऋण भुक्तानी गर्ने कुरामा सामर्थ्य हाम्रो घट्छ
जुन कुरा चाहिँ हाम्रो ख्यातिको जोखिमसँग जोडिएको हुन्छ। हामीले ख्यातिको रक्षाको लागि चाहिँ यो लिक्विडिटी म्यानेजमेन्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर सम्झनु पर्दो रहेछ। र यो चाहिँ हाम्रो वित्तीय प्रभाव भित्र देखिने हाम्रा सङ्कटहरू हुन्, हाम्रो प्रतिवेदनभित्र देखिने सङ्कटहरू हुन्। यो मध्ये ठ्याक्कै अहिलेको सिचुएसनमा हाम्रो यस्तो नदेखियो पनि हामीले अहिले देखिएको चाहिँ बचत निक्षेपमा कमी भनेको ठाउँमा बचत निक्षेपमा बढी चाहिँ देखिरहेको अवस्था छ। अरू बुदा चाहिँ हाम्रो एज इट इज नै छ। बाह्य ऋण लिनलाई चाहिँ ठिक्क तयारी पोजिसनमा हामी धेरै छौँ, किनभने हामीले यो सङ्कट पछाडि चाहिँ तरलता सङ्कट आउँछ है, यो बन्दाबन्दी पछि चाहिँ तरलता सङ्कट आउँछ भन्ने मनोविज्ञानले काम गरिरहेको कारणले पनि त्यसको तयारीमा पूर्व तयारीमा हामी बसिरहेको छौँ। त्यसले गर्दाखेरि अहिले दुईवटा इस्युभन्दा बाहेक अरूमा विकृतिको रूपमा चाहिँ हामीले देखिरहेको हुन्छौँ र हाम्रो यो रिपोर्टमा सबैमा देखिने कुरा अहिलेलाई यही नै हो। अब किन आउँछ त यस्तो तरलता सङ्कट भन्दाखेरि आउन सक्ने सम्भावित कुराहरूलाई हामीले यहाँ उल्लेख गर्न खोजेका छौँ। के कारणले गर्दाखेरि तरलता सङ्कट आउन सक्ला त भनेर अनुमान गरेर राखिएका कुराहरू छन्। ठ्याक्कै यही कारणले आउँछ नै भन्ने कुरा निश्चित भएर भन्दा पनि यी कारणबाट चाहिँ आउन सक्छ, त्यसको लागि चाहिँ हामी सुरक्षित बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो ट्रेनिङ मार्फत यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। पहिलो चाहिँ के हुन्छ भने राज्यको अधिकांश स्रोत विपद व्यवस्थापनमा खर्च हुन्छ। अहिलेकै अवस्था हेऱ्यो भने राज्यको अधिकांश स्रोत चाहिँ स्वास्थ्य क्षेत्रमा मात्रै खर्च गर्नुपर्ने परिस्थिति छ। अनि अन्य विकासका क्षेत्रहरूमा चाहिँ खर्च नहुँदा चाहिँ हाम्रा मेम्बरहरूको हातमा आइपुग्ने पैसा आइपुग्दैन। यतिखेर चाहिँ सबै चाहिँ यो स्वास्थ्य सम्बन्धी इक्विपमेन्टहरूमा मात्रै खर्च हुने कारणले गर्दाखेरि यस्तो बेला चाहिँ बढी के हुँदो रहेछ भन्दा अधिकांश स्रोत जति चाहिँ जे विपत्ति पर्या हो त्यहीसँग रिलेटेड मात्रै खर्च बन्न जान्छ। यसले पनि तरलता सङ्कट ल्याउन सक्छ भनेर हामीले अनुमान गरेका छौँ। त्यस्तै दोस्रोमा खाद्यान्न र इन्धनको अनावश्यक सञ्चित बढ्नु भनेको छ। मान्छेले सबैभन्दा पहिला खोज्ने चिज भनेको आफू बाँच्ने र आफ्नो परिवार बचाउने कुरालाई प्रायोरिटीमा राखेका हुन्छ। र जब विपत्ति पर्छ तब चाहिँ मान्छेलाई के हुन्छ भन्दा खाद्यान्नमा 2-4 बोरा चामल चाहिँ सञ्चित गरेर राख्नुपर्छ, 2-4 सिलिन्डर ग्यास सञ्चित गरेर राख्नुपर्छ, अरू चाहिँ दाल चिनी लगायतका खाद्य सामग्रीहरू चाहिँ सञ्चित गरेर राख्नुपर्छ, 2-4 महिनालाई पुग्ने अवस्था सिर्जना गर्नुपर्छ भन्दै हामीसँग भएको रुपियाँ पैसा चाहिँ अब यो सञ्चिततिर जान सक्छ। त्यसले गर्दा पनि हामीलाई तरलता सङ्कट निम्त्याउन सक्छ। अर्को विप्रेषण आप्रवाहमा चरम गिरावट हुन सक्छ भनेर भनिएको छ। यो स्वाभाविक पनि हो। अहिले विश्व नै यो पेन्डेमिकमा परेका कारणले गर्दा चाहिँ हाम्रा विप्रेषणबाट परिवारमा निर्वाह गर्नुपर्ने चाहिँ परिवारहरू धेरै भएको र राज्यको एउटा प्रमुख स्रोतको रूपमा पनि विप्रेषण रहिरहेको सन्दर्भमा सबै पेन्डेमिक देशहरूमा चाहिँ पेन्डेमिक आएको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने नेपालीहरूबाट आउनुपर्ने विप्रेषणमा गिरावट लगभग 0 प्राय भइसक्यो भनेर राज्यले भनिरहेकै अवस्था छ। यो कारणले पनि हामीलाई तरलता सङ्कट चाहिँ आउन सक्छ। अर्कोमा ऋण भुक्तानी क्षमतामा ह्रास आउनु भनेको छ। यतिखेर हामीलाई परिचालन गर्ने हामीले मेम्बरसँग लिएको बचतलाई परिचालन ऋणमा गरिरहेका छौँ, तर हामीले ऋण प्रवाह गरेका ऋणीहरूले यतिखेर कतिले रोजगारी गुमाउनु भएको छ, उहाँले पनि जबलेसको कारणले गर्दाखेरि ऋण भुक्तानी गर्न सक्ने परिस्थिति छैन। कतिले व्यापार व्यवसायहरू चाहिँ बन्द अवस्थामा छ, बन्द चाहिँ अवस्था भएको कारणले पनि उहाँहरूले थप आय गर्न सक्ने अवस्था छैन र ऋण भुक्तानी गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ यो टोटलमा ऋणी मेम्बरको भुक्तानी क्षमतामा ह्रास आउँछ। यो पैसा जब घुम्न छोड्यो भनेपछि हामीलाई पक्कै पनि यसले पनि तरलता सङ्कट लिएर आउँछ भन्ने हामीले अनुमान गर्न सक्छौँ। अर्को बेरोजगारीको अवस्थामा वृद्धि हुनु भनेको छ। अहिले विश्वभरि पेन्डेमिकको कारणले धेरैको रोजगारी खोसिसकेको अवस्था हामीले सुनिसकेका छौँ। नेपालमै पनि यो होटल व्यवसायको क्षेत्रमा रोजगारीमा बस्ने धेरैको रोजगारी खोसिसकेको हामीले घटनाहरू सुनेका पढेका पनि छौँ। र यो अवस्थामा चाहिँ अझै थप बेरोजगारहरू चाहिँ सृजना हुन सक्ने, अब धेरैले चाहिँ कर्मचारीहरू कटौती गर्ने कारणले गर्दाखेरि पनि बेरोजगारीको अवस्था सृजना हुन्छ र यसले पनि हामीलाई हाम्रो तरलतामा प्रभाव पर्न सक्छ भनेर हामीले अनुमान गरेका छौँ। त्यसपछि अर्को अनिवार्य भुक्तानी गर्नुपर्ने खर्चहरू बढ्नु भन्ने छ।
यो अनिवार्य खर्च गर्नुपर्ने चाहिँ भुक्तानीहरू जे छन् ती कुराहरू चाहिँ रोकिएको छ। यो बन्दाबन्दीको कारणले घरबाट बाहिर निस्कने परिस्थिति नभएको, कतिले अहिले पनि प्रविधिको प्रयोग गर्न नसक्ने भएको कारणले, जस्तै बिजुलीको बिल तिर्न जानुपर्ने बेलामा चाहिँ 2 किलोमिटर 3 किलोमिटर जानुपर्ने मान्छे जो प्रविधि पनि आफ्नो हातमा छैन, चाहिँ खातामा ब्यालेन्स पनि छैन भन्यो भने ऊ एउटा निस्कनै नसकेका कारणले तिर्न जान सकिरहेको छैन। अर्को चाहिँ के भएको छ भने राज्यले कतैबाट योभन्दा बेसी छुट दिन्छ कि अथवा मिना दिन्छ कि भन्दै पनि आकाङ्क्षा बढेको कारणले 2 महिना 3 महिनादेखि नतिरी बस्ने र एकैपटक तिर्नु पर्दा चाहिँ ठुलो पैसा चाहिँ हामीबाट बाहिरिन सक्ने अवस्था हुनसक्छ। त्यस्तै चाहिँ यही बेला चाहिँ ठिक्क हाम्रो यो चैत वैशाख भनेको चाहिँ नयाँ शैक्षिक सत्रको सुरुवाती बेला भयो। यतिखेर बालबच्चाहरूको पढाइमा खर्च गर्नुपर्ने बेला, लगानी गर्नुपर्ने बेला छ। त्यो हिसाबले पनि पाठ्य पुस्तकमा गर्ने खर्च, निजी स्कुलहरूमा चाहिँ गर्ने यो भर्नाका शुल्कहरू, यो सबै अहिले चाहिँ बाहिरिने चाहिँ परिस्थिति छ। यतिखेर विद्यालयहरू बन्द देखिए तापनि धेरै विद्यालयहरूले भर्ना अभियान सुरु गरिसक्नु भएको छ। किताबहरू पुस्तक पसलमा पुगिसकेका छन्, धेरैले खरिद गरिसक्नु भएको छ। भनेपछि यसरी पनि हाम्रो लिक्विडिटी चाहिँ बाहिर जान सक्छ भनेर आकलन गरिएको छ। अर्को चाहिँ वैदेशिक रोजगार तथा वैदेशिक शिक्षाबाट फर्कने क्रम बढ्छ भनेर भनिएको छ। यो पेन्डामिक पछाडि, यो बन्दाबन्दी पछाडि अहिले पनि एकदम मान्छेहरू अतालिएका, परिवारहरू अतालिएका कुराहरू हामीले न्युज यो विभिन्न मिडियाबाट सुनिरहेकै छौँ कि मेरा चाहिँ परिवारहरू बरु हामी नै खर्च गर्छौँ, यहीँबाट टिकटिङ गर्छौँ तर हाम्रो परिवार चाहिँ फिर्ता ल्याउँछौँ भन्ने कुरा चाहिँ धेरैले आवाज उठाइराख्नु भएको, राज्यसँग माग गरिरहेको अवस्था चाहिँ देखिरहेकै छ। त्यो कारणले गर्दा कतिले चाहिँ अब यो पेन्डामिक पछाडि चाहिँ, महामारी पछाडि चाहिँ आफ्नो परिवारलाई फिर्ता ल्याउने, यो शिक्षाको लागि लगानी गरेको पैसाहरू पनि बरु छोडिदिएर परिवार चाहिँ फिर्ता ल्याउने कुराहरू आउने र कति चाहिँ रोजगारी नै गुमाएको कारणले फर्केर आउने अवस्था देखिएको कारणले पनि यहाँबाटै हाम्रो तरलता नै बाहिरिएर फिर्ता ल्याउनु पर्ने परिस्थिति पनि हुनसक्छ। यसले पनि हामीलाई असर पार्न सक्छ। अर्को कृषि उपजको प्रतिस्पर्धी बजार नहुनु, कृषकको आयमा गिरावट आउनु भनेको छ। यसमा मैले धेरै व्याख्या गर्नै पर्दैन। यतिखेर चाहिँ कृषि उत्पादन, तरकारीको मूल्य सबै हेर्दाखेरि चाहिँ पहिलाको तुलनामा सस्तिएर आएको छ, सस्तो भएर आएको छ। तर त्यति हुँदाहुँदै पनि त्यो सस्तो मूल्यमा पनि हाम्रा कृषकहरू सबैले आफ्नो उत्पादन चाहिँ सहज ढङ्गले बिक्री वितरण गर्न सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि खेतबारीमै तरकारीहरू कुहिन थालेका चाहिँ घटनाहरू हामीले सुनेका छौँ। कतिवटा त हाम्रै सहकारी संस्थाहरूले पनि यसको व्यवस्थापनमा सहयोग गरेर कृषकलाई बचाउने काम हामीले गरिरहेछौँ। भनेपछि कति अझै पनि कृषकहरूको उत्पादनहरू चाहिँ बारीमै खेतमै खेर गइरहेको अवस्था छ। यो हिसाबले पनि कृषकको आयमा गिरावट आएको छ र यसले पनि हामीलाई चाहिँ तरलता सङ्कट ल्याउने सम्भावना छ। अर्को व्यापार व्यवसाय बन्द हुनु भनेको छ। मैले यसको अगाडि पनि व्याख्या गरिसकेको छु, यसलाई थप मैले केही भन्न खोजिनँ। त्यस्तै तरलता अभाव हुन्छ भने मनोविज्ञानले नगदै सञ्चित गर्नु भनेको छ। हामी सबैमा के भएको छ भने अब गोजीमै भएको पैसा अथवा मेरो आफ्नै ढुकुटीमा भएको पैसा हो भने मलाई आपत पर्दाखेरि, मलाई समस्या पर्दाखेरि म त्यतिखेर प्रयोग गर्न सक्छु, सजिलैसँग सक्छु। नभए त अहिले त सहकारी संस्थाहरू पनि बन्द हुन्छ, बैङ्क पनि बन्द हुन्छ, भनेको जति पैसा पनि दिँदैन, खुल्यो भने पनि भन्ने चाहिँ मनोविज्ञानले गर्दाखेरि नगदै सञ्चित घरमै गरेर चाहिँ राख्ने चाहिँ व्यवस्था धेरैले गरेको बुझिन्छ। यसले पनि हामीलाई चाहिँ तरलता सङ्कट पैदा गर्न सक्छ। अहिले पनि हामीसँग रिटर्न आउने बेलामा कतिवटा सहकारी संस्थाका व्यवस्थापक साथीहरूले सेयरिङ गर्नुहुन्छ, रिटर्न माग्ने बेलामा तपाईँको आवश्यकतालाई अहिलेको तत्कालीन आवश्यकता पूर्ति गर्ने मात्रै पैसा फिर्ता लिएर जानु भन्दा पनि होइन, मेरो पैसा मैले किन लान नपाउने भनेर झगडै गर्न खोज्नुहुन्छ। 2 लाख 3 लाख 5 लाख चाहिँ बचत फिर्ता खोज्नुहुन्छ भनेर सेयरिङ गरिराख्नु भएको छ। यो किन भइरहेको छ भन्दाखेरि त्यो 2-4 लाख 5 लाख लगेर अहिले भर्खर काहीँ लगानी गरेर कुनै व्यवसाय सञ्चालन गर्न सक्ने मान्छेको परिस्थिति छैन। तर अब यो चाहिँ बन्दाबन्दीको कारणले सबै कुरा बन्द हुँदो रहेछ भनेपछि आफूसँगै भएपछि सुरक्षित छु भन्ने महसुस गर्नको लागि पनि घरैमा राख्नलाई पनि मान्छेले पैसा चाहिँ विथड्र गरेर लिएर जान सक्छ। यसले पनि हामीलाई तरलता सङ्कट ल्याउन सक्छ। यी एरियाबाट, यी सम्भावित क्षेत्रबाट हामीले हाम्रा सहकारी संस्थाहरूलाई सुरक्षित बनाउन सक्यो भने यो तरलता सङ्कट यो चाहिँ हामी आफ्नो नियन्त्रणभित्र ल्याउन सक्छौँ भन्ने हामीले अनुमान गरेका छौँ। अब यसको लागि चाहिँ कसरी गर्ने भन्ने केही टुल्सहरू हामीले सेयरिङ गर्न खोजेका छौँ। सबैभन्दा पहिला सदस्यको अवस्थाको विश्लेषण गर्नुपर्छ। जब
बन्दाबन्दीको अवस्था सकिन्छ तब चाहिँ लिक्विडिटी हामीले कसरी फिर्ता जान्छ भन्ने कुरा चाहिँ हाम्रो सदस्यसँग भर पर्ने कुरा भएको कारणले हाम्रा सदस्य हामीले कस्तो मान्छेलाई सदस्य बनायौँ भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ कुनै सहकारी संस्थामा धेरै घर जग्गाको कारोबारी मात्रै मेम्बर हुनुहुन्छ भने उहाँहरूले यो बन्दाबन्दी भन्दा अगाडि कतिवटा जग्गामा चाहिँ बैना गर्नु भएको छ र कतिवटा पास गर्न बाँकी छ भन्ने कुरा हामीले एनालाइसिस गर्न सकेनौँ भने ठुलो एमाउन्टमा पैसा विथड्र हुन सक्छ। यस्ता कुराहरू चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। त्यस्तै चाहिँ नियमित बचत नै फिर्ता गरेर बाँच्नुपर्ने परिस्थिति भएका कति छन् जसलाई चाहिँ हामीले रोक्नै सक्दैनौँ। उसलाई हाम्रै त्यही बचतको आधार छ कि त्यही फिर्ता लिएर गएर चाहिँ उसले आफ्नो चाहिँ पेट पाल्नुपर्ने छ, आफ्नो परिवार पाल्नुपर्ने छ भन्ने परिस्थिति छ भने त्यस्ता मेम्बर कति छन्। यसरी चाहिँ क्याटेगोराइज गरेर मेम्बरको चाहिँ एनालाइसिस गर्न सकियो भने तरलता व्यवस्थापनलाई हामी चाहिँ सहज ढङ्गले गर्न सक्छौँ। यद्यपि हामीले यो एनालाइसिस नै नगरिकन अब योभन्दा पछाडि चाहिँ यो लिक्विडिटी क्राइसिस भयो भने माग्ने कहाँ भनेर पहिले पूर्व तयारी मात्रै गरेर चाहिँ हुँदैन। पहिला चाहिँ हामीले आफ्नो मेम्बरतिर फर्केर एनालाइसिस गर्नुपर्छ भनेर एउटा टुल्सको रूपमा हामीले यसलाई हेरेका छौँ। अर्को पल्स अनुपातभन्दा बढी हुने गरी तरलता कायम राख्ने भनेका छौँ। यसमा मैले व्याख्या गरिरहनु पर्दैन। सामान्य अवस्थामा हामीले बचतको चाहिँ 15% राखे पुग्थ्यो भने अहिले 25% भनिरहेछौँ। यसलाई चाहिँ आधार मानेर कुल बचतको 25% लिक्विडिटी चाहिँ हामीले कन्टिन्यू राख्न सक्यौँ भने हामीलाई यसको व्यवस्थापनमा त्यति धेरै जोखिम पैदा हुँदैन। अनि ठुला ऋण लगानीलाई केही समय स्थगित गर्ने भनेका छौँ। यो उद्देश्यमूलक रूपमा लगानी गर्ने ठुला ऋणीहरू जो छन् ती ऋणीहरूलाई चाहिँ यो बेलामा हामीले लगानी गर्न सक्दैनौँ, किनभने यो बेला बजार नै सामान्य अवस्था नभएको कारणले ती ऋणीहरूले लगेको पैसा सही सदुपयोग हुन्छ भन्ने अवस्था पनि छैन र चाहिँ उसको व्यवसाय नै सुरु गर्न नसकेपछि त्यो पैसालाई प्रयोग नै गर्न नसकिसकेपछि उसले थप ऋण चाहिँ चुक्ता गर्नुपर्ने मितिमा नियमित रूपमा तिर्न सक्छ भन्ने अवस्था पनि देखिँदैन। त्यसले गर्दा पनि यो समय ठुला ऋण लगानीको चाहिँ स्थगित गर्नुपर्छ भनेर राखिएको छ। अर्को बचत फिर्ता गर्दा प्राथमिकता र सीमा निर्धारण गर्नुपर्छ भनेर भनेका छौँ। यसो गर्दाखेरि हामीलाई अलिकति सहज वातावरण के हुन्छ भन्दा जो अहिले तत्कालै उसलाई हाम्रो पैसा फिर्ता दिएर मात्रै ऊ सर्भाइभ गर्न सक्छ भने त्यस्तो मान्छेलाई पहिलो प्राथमिकता राखेर भुक्तानी हामीले दिन सक्नुपर्छ। अन्यथा चाहिँ जो पहिला आउँछ उसलाई दिने हिसाबले मात्रै गयौँ भने पनि बैङ्कले पनि अहिले भने जति रिटर्न गर्न नसक्ने परिस्थिति छ। हाम्रो पैसाहरू चाहिँ सबै बैङ्कमा अथवा चाहिँ हाम्रो फेडरेसनहरूमा आएको छ। फेडरेसनको पैसा अल्टिमेटली जाने लास्टमा जाने त फेरि बैङ्किङ च्यानलमै हो। त्यो च्यानलबाट फर्केर आउने सम्भावनाको आधारले चाहिँ हामीले कारोबारलाई प्रायोरिटीमा राख्नुपर्ने हुन्छ र एक दिनमा यति रुपियाँ मात्रै बचत फिर्ता गर्न सकिन्छ भन्ने कुरा केही सीमाहरू निर्धारण गर्न सकियो भने पनि यसको व्यवस्थापनलाई सहज बनाउन सकिन्छ। अनि अर्को एउटा चाहिँ अर्को छ एउटै बैङ्कमा वित्तीय सङ्घ संस्थासँग मात्रै कारोबार नगर्ने। यति बेला चाहिँ धेरैवटा बैङ्क वित्तीय संस्थासँग कारोबार गर्न सकियो। धेरैवटामा चाहिँ हाम्रो तरलताको लागि राखिएको पैसा चाहिँ विभाजन गरेर राख्न सकियो भने मेम्बरको आवश्यकता चाहिँ पूर्ति गर्न सक्छौँ। त्यो कारणले चाहिँ हाम्रो वित्तीय व्यवस्थापन यो तरलता व्यवस्थापन चाहिँ धेरैवटा बैङ्कहरूसँग राख्नुपर्ने हुन्छ। यस्तो बेलामा यो कुरालाई ध्यान दिँदा पनि हाम्रो तरलता व्यवस्थापनलाई सहज हुन्छ। र यसरी राख्ने बेलामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा अन्तरसञ्जाल कारोबारलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुभयो। धेरैवटामा राख्नुपर्छ भन्नुको मतलब सबै बैङ्कमा लिएर गयो बैङ्किङ केशव सरको यो प्रस्तुतिमा साउन्ड गयो जस्तो लाग्यो। अब बल्लभजी हजुर तपाईँले हुन्छ, म अलिकति अगाडि बढाउँछु तर यो फेरि मैले सेयर गर्नुपर्ने भयो कि तपाईँले गर्दै गर्नुहोस्। अहिले तपाईँको बिग्रेर उहाँ आउनुभएको थियो। ल अगाडि बढौँ। दुईजना गरे फाइदा नि त्यही हुँदो रहेछ कि हो त नि। ल यो कसरी तरलता व्यवस्थापन गर्ने भन्ने विषयमै थियो।
यहाँनिर आएको थियो एउटै बैंक वा वित्तीय संस्थासँग मात्रै कारोबार नगर्ने र अन्तर सञ्जाल कारोबारलाई प्राथमिकतामा राख्ने भनेको छ। अब हुन त हामीले पहिला पनि के भनिरहेको थियौँ भन्दाखेरि एउटै बैंकमा मात्रै, इभन हामी त अझ के पनि भन्छौँ खुलेर भन्दाखेरि सबै पैसा के अरे सहकारी संस्थामा भएको सबै तरलता चाहिँ नेप्सकोमै ल्याएर सेन्ट्रलाइज गर्नु पनि भन्दैनौँ हामी, छरेर राख्नु पर्यो विभिन्न ठाउँमा, होला अलिक बढी राख्नु होला नेप्सकोमा होइन, तर त्यसलाई चाहिँ विभिन्न बैंक वित्तीय संस्थाहरू लगायत नेप्सको सहित राख्नुपर्छ, छरेर राख्नुपर्छ भन्ने कुरा हो। त्यसै गरी अन्तर सञ्जाल कारोबारलाई प्राथमिकता दिने भनेको छ। अन्तर सञ्जाल भनेको हामीले अहिले नेप्सकोले जुन अन्तर लगानी कारोबार गरेछ, एउटा इक्जाम्पलको लागि त्यो पनि यहाँले लिन सक्नुहुन्छ अन्तर सञ्जाल कारोबार भनेर। बल्लभ सर हजुर, ल हुन्छ, अन्तर सञ्जाल कारोबारको कुरादेखि राखिदिनु होला प्लिज। ओके, थ्याङ्क यू सर। मलाई नेटले अलिकति प्राविधिक समस्या पारेको कारणले सरले सेयरिङ हटाइदिनुहुन्छ? होइन, सरले नै गर्नु होला, मैले छोडिदिएँ। प्रश्नहरू धेरै आइराखेको छ। कुनै कुनै प्रश्न चाहिँ हाम्रो लेभलभन्दा धेरै माथिको पनि प्रश्न आएको देखियो हेरेर। अब त्यसको लागि पनि हेरौँ हामी कति सक्छौँ। प्रश्नकर्ता साथीहरूले त्यसलाई नि ख्याल गरिदिनु हुन अनुरोध गर्दछु। अलिकति यो के प्रश्नहरू अलि नकारात्मक कोणहरूबाट पनि आइराखेको छ। अहिले अवस्था यस्तै जटिल छ कि यो कुरालाई पनि बुझिदिनु होला कृपया। हामी म नाम लिन चाहन्न, उहाँले यहाँ पब्लिकली हालिराख्नु भएको छ। कृपया हामीलाई अलि रचनात्मक तरिकाको अलिकति हुन त जागरुक के अरे अलिकति मतलब सजेसन दिने हिसाबले कमेन्ट पनि गर्न पाइन्छ, फिडब्याक दिन पाइन्छ, कहिलेकाहीँ नकारात्मक टिप्पणी पनि गर्न पाइन्छ। तर यहाँ जुन खालको प्रश्नहरू यहाँ आइराखेको छ त्यो चाहिँ अलिकति सोचनीय छ कि जस्तो लाग्यो। यहाँ जसले कमेन्ट गर्नुभएको छ कृपया उहाँलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, अलिक सभ्य तरिकाले राखिदिनु होला प्लिज। गाली गर्न पनि पाइन्छ, सभ्य तरिकाले गाली गरिदिनु होला। हुन्छ, हस् बल्लभ सर, हामी यहाँहरू सबैको रचनात्मक सुझाव र प्रतिक्रियाको लागि धन्यवाद दिँदै पुनः पनि हामी यो विषयमा डिस्कसन गर्नेछौँ। र मैले मेरो प्रस्तुतिलाई फेरि कन्टिन्यू गर्न चाहेँ र म चर्चा गर्दै थिएँ अन्तर सञ्जाल कारोबारलाई प्राथमिकतामा राख्ने भनेर। र यो लिक्विडिटी व्यवस्थापनको हकमा चाहिँ अन्तर सञ्जाललाई कारोबारमा प्राथमिकता राख्नुको एउटै मात्रै कारण छ कि संस्थामा दुःखद घटना घट्यो अथवा उसलाई लिक्विडिटीको क्राइसिस पर्यो भने छिटै रिकभर होस् भन्ने चाहना चाहिँ हाम्रा विषयगत सङ्घहरू, हाम्रो सञ्जाल नै हो। त्यो कारणले पनि यसलाई प्राथमिकतामा राख्नुपर्छ भनेर भन्ने हो। यसको मतलब सञ्जालमै सबै पैसा लिएर आइदिनुहोस्, यही च्यानलभित्र मात्रै हुनुपर्छ भनेर हामीले भन्न खोजिएको होइन। यो कुरालाई यहाँहरूले यसरी बुझिदिनु होला। अर्को, बचत सङ्कलनमा नयाँ रणनीति लागू गर्नुपर्छ। अब नयाँ बचतका सेवाहरूको विकास गर्ने अनि सङ्कलन विधिहरूमा पनि अब चाहिँ फरक ढङ्गले चाहिँ विधिहरूको निर्माण गर्ने, त्यसको स्ट्राटेजीहरू बनाउने काम चाहिँ हामीले अहिले थालनी गर्नु सान्दर्भिक हुन्छ। किनभने हामी अब भौतिक रूपमा मान्छे उपस्थित भएर बचत गर्न सक्ने अवस्था छैन। हिजो हामीले डोर टु डोर सर्भिस दिइरहेको थियौँ, त्यो डोर टु डोर सर्भिस पनि कति समयसम्म चाहिँ प्रभावित हुन्छ भन्ने कुरा निश्चित नै छैन। त्यसले गर्दा पनि अब हामीले नयाँ स्ट्राटेजीहरू बनाउने, कसरी मान्छेको पैसा चाहिँ हाम्रो चाहिँ खातामा लिएर आउने, हाम्रो बचत खातामा लिएर आउने, हाम्रो सहकारी संस्थामा ल्याउने भन्ने कुरा चाहिँ हामीले अब नयाँ स्ट्राटेजीहरू बनाएर लागू गर्नुपर्ने हुन्छ। त्यस्तै प्रविधिमा आधारित कारोबारलाई प्राथमिकतामा राख्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो बेलामा अब हामीले प्रविधिलाई आत्मसात गर्न सकेनौँ भने अब हामीसँग भएको विश्वास, जति हामीले आर्जन गरेका थियौँ मेम्बरको विश्वास, यसलाई अझै थप बनाउनुको लागि चाहिँ अब यसको विकल्प खोज्न थाल्नु भएन। हामीले नै प्राथमिकतामा राखेर प्रविधिमा आधारित क्रियाकलाप र कारोबारलाई हामीले ध्यान दिनुपर्ने अवस्था छ। र अब यसको लागि चाहिँ 3वटा चरणमा हामीले सामान्य योजनाहरू बनाउने र ती योजनाबाटै चाहिँ हाम्रो तरलता व्यवस्थापन गर्दै अगाडि बढ्ने भनेर 3वटा योजना हामीले प्रस्ताव गरेका छौँ। पहिलो योजना चाहिँ औसतभन्दा माथिको ऋण प्रवाह बन्दाबन्दी अवधि र सोपछि कम्तीमा 6 महिना अवधिको लागि बन्देज गर्ने भनेको छ। औसत ऋण भन्नाले परिभाषा पनि हामीले लेखेका छौँ तल। कुल लगानीमा रहेको ऋणलाई कुल सदस्यले भाग गर्दा जति अङ्क आउँछ त्योभन्दा बेसीको ऋण चाहिँ 6 महिनासम्म अब लगानी नगर्ने चाहिँ रणनीति हामीले बनायौँ भने र त्यो अवस्था चाहिँ हाम्रो सहकारी संस्थामा इम्प्लिमेन्ट गर्न सक्यौँ भने यो पहिलो
अल्पकालीन रूपमा हाम्रो लिक्विडिटी व्यवस्थापन गर्नको लागि चाहिँ पहिलो टुल्सको रूपमा यो रहन सक्छ। कारण के छ भन्दा यसले चाहिँ एभरेजमा आउने अङ्क चाहिँ अहिले हामीले दिएको प्राथमिक पुँजी कोष भन्दा चाहिँ कम बनाउँछ। यसले गर्दाखेरि यो लिक्विडिटी चाहिँ हामीले म्यानेज गर्नलाई अलिकति सहज बनाउँछ भन्ने एजम्पसनका साथ हामीले यसलाई प्रपोज गरेका छौँ। त्यस्तै अर्कोमा सदस्यलाई वितरण गर्न बाँकी लाभांश संरक्षित पुँजी फिर्ता कोष तथा कर्मचारी बोनस कोषमा केही ढिलाइ गर्ने। कति बाँडिसकिया छ, धेरैले छैन कसैको भन्यो भने अब यो चाहिँ बन्दाबन्दीको अवधिबाट 1 महिना 2 महिना केही समय ढिलाइ गरेर नदिने भने होइन, केही समय ढिलाइ गरेर फिर्ता गर्दा पनि हामीलाई अलिकति तरलता व्यवस्थापन गर्नलाई सहज हुन्छ। यो कुरालाई पनि हामीले ध्यान दिन सक्छौँ। अर्को पुँजीगत खर्चहरू अर्थात् स्थिर सम्पत्ति खरिदमा कम्तीमा यो वर्ष लगानी नगर्ने स्ट्राटेजी बनाउनुपर्छ। यो वर्ष हामीलाई तरलता व्यवस्थापन गर्ने र आय कसरी वृद्धि गर्ने भन्ने कुरा नै हाम्रो च्यालेन्जको रूपमा रहेको कारणले गर्दाखेरि पुँजीगत खर्चहरू जे छन् त्यसलाई यो वर्ष चाहिँ कम गर्ने, न्यून बनाउँदै लिएर जाने भने यो स्थिर सम्पत्ति खरिद गर्ने व्यवस्थापन गर्ने कतिको घर बनाउने चाहिँ सोचमा हुनुहुन्थ्यो होला, जग्गा किन्ने सोचमा हुनुहुन्थ्यो होला भने यो वर्ष चाहिँ त्यस्ता क्रियाकलाप नगर्दाखेरि चाहिँ हामीलाई बढी सहज हुन्छ। यी कुरालाई चाहिँ हामीले अल्पकालीन रूपमा चाहिँ तत्कालै चाहिँ व्यवस्थापन गर्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने हाम्रो तरलतालाई केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ भनेर यो अल्पकालीन योजनाको रूपमा 3टा कुराहरूलाई हामीले प्रपोज गरेका छौँ। मध्यमकालीन योजनाभित्र चाहिँ हामीले एकमुष्ट भुक्तानी दिने ऋणहरू उपलब्ध गराइएको थियो आजभन्दा अगाडि। जस्तै आधा ऋण लिएर गएपछि 1 वर्ष पछाडि ठ्याक्क तिर्न आए हुन्छ भन्ने गरी कुनै प्रोडक्ट डिजाइन गरेर त्यसरी ती प्रोडक्टबाट चाहिँ हामीले सेल गरिरहेको थियौँ ऋण भन्यो भने अब त्यस्ता प्रोडक्टहरू चाहिँ यो बेला रोक्नुपर्छ। एउटा चाहिँ व्यावसायिक क्षति पनि हुन्छ हामीलाई यसले गर्दाखेरि। अर्को मेम्बरलाई पनि चाहिँ यो पैसा एकदम छिटो कुदाउनु पर्छ भन्ने तथ्यभन्दा ठ्याक्कै एगेनेस्टमा गएको कारणले गर्दा पनि यस्ता ऋणहरू एकमुष्ट भुक्तानी हुने ऋणहरू चाहिँ हामीले क्रमशः कम गर्दै लिएर जानलाई पहिला पनि सिफारिस गरिरहेका थियौँ। अहिले चाहिँ यो अपर्च्युनिटीको रूपमा यसलाई लिनुपर्छ र यो यस्ता ऋणका प्रोडक्टहरू चाहिँ हामीले बन्द गरिदिनुपर्छ, रोक्नुपर्छ भनेर प्रपोज गरेका छौँ। अनि त्यस्तै विविध प्रकारका स्रोतहरूको खोजी गर्ने। अब चाहिँ अहिलेसम्म हामीले मेम्बरले ल्याएको पैसाले मात्रै चाहिँ हाम्रो व्यवसाय धानिरहेका थियौँ भने अब मेम्बरलाई पनि कसरी हुन्छ उत्पादनमा जोड्नको लागि चाहिँ उनीहरूको लागि कस्ता खालका स्रोतहरू हुन्छन् त्यो पनि खोजी। अनि महामारीमा समेत आम्दानी गर्ने सक्ने सदस्यहरू कोही छन् भने र हाम्रोमा मेम्बर बनेका छैनन् भने त्यस्ता मेम्बरहरू चाहिँ खोजी गरेर हाम्रोमा मेम्बर बनाउने। अनि केन्द्रीय सङ्घहरूसँग पहिल्यै नै हामीलाई चाहिँ लिक्विडिटी क्राइसिस हुनसक्छ भनेर पहिल्यै चाहिँ जानकारी गराउने, स्रोतको माग गर्ने, यी क्रियाकलापहरू चाहिँ हामीले गर्न सक्छौँ। यो मध्यमकालीन योजनाभित्र हामीले यी कुरालाई प्रस्ताव गरेका छौँ। दीर्घकालीन योजनाभित्र विभिन्न प्रकारका प्रश्नहरूको निर्माण गरेर त्यसले भविष्यमा के प्रभाव पार्न सक्छ भनेर विश्लेषण गर्नुपर्छ। धेरैवटा क्वेरीहरू बनाउन सक्छौँ हामीले। यहाँ 2टा मात्रै हामीले एक्जाम्पल दिएका छौँ। जस्तै सदस्यको आम्दानी निरन्तर घट्दै गएमा सहकारीलाई तरलतामा के अरू थप सङ्कट आइपर्ला भन्ने कुरा चाहिँ क्वेसन बनाउने र त्यसबाट चाहिँ आएका चाहिँ उत्तरहरूको आधारमा त्यो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने अर्को नयाँ स्ट्राटेजीहरू चाहिँ हामीले विकास गर्दै लिएर जानुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ दबाव परीक्षण पनि भन्छौँ है। यसरी प्रश्नहरू, सम्भावित प्रश्नहरू आफै बनाउन पनि सक्छौँ। यसलाई हामीले यो तरलता सङ्कटको कारणले कस्तो खालको दबाव, भोलि हामीलाई स्ट्रेस कस्तो खालको पर्छ त भनेर त्यो स्ट्रेसलाई हामीले परीक्षण गर्नको लागि यसरी सरलाई चाहिँ यो प्रश्न आफै बनाउने अहिलेको लागि र हामीले एक्जाम्पल मात्रै प्रस्तुत गरेका हो, एक्जाम्पल मात्रै दिएको हो। 100औं क्वेसनहरू बनाउन सक्छौँ यसको व्यवस्थापनको लागि। हाम्रो लोकालिटी कस्तो छ, हाम्रो मेम्बर कस्तो छ, त्यसको आधारमा कस्तो चाहिँ क्वेसनर बनाउँदाखेरि उपयुक्त हुन्छ त्यो क्वेसन बनाएर हामीले ती क्वेसनको समाधान आफैले खोज्दै गयौँ भने लिक्विडिटी व्यवस्था म्यानेजमेन्ट पनि हामीले आफै भित्रबाट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यो कारणले पनि यस्ता क्वेसनहरू बनाउँदै हेर्दै जाने यो हामीले एक्जाम्पलको रूपमा मात्रै प्रस्तुत गरेका छ। त्यसपछि ऋण लिने सदस्यको ऋण पुनर्संरचना गर्नुपर्ने हुनसक्छ कि सक्दैन त्यो पनि हेर्ने। अब पुनर्संरचना गर्ने मात्रै भनेर निर्णय गर्यौँ भने सक्षम मेम्बरको पनि पुनर्संरचना हुन्छ अनि असक्षम पनि पुनर्संरचना हुन्छ। त्यो आवश्यकता छैन। जो असक्षम छ, जसले सक्दैन, त्यसको मात्रै पुनर्संरचना गर्न आवश्यक हो कि अथवा सबैको गर्नुपर्ने हो, यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो कारणले यस्ता क्वेसनहरू बनाउँदै आफैले समाधान, किनभने त्यो फन्ड हामीले नै जेनेरेट गरेका छौँ,
हाम्रै मेम्बर कस्ता छन् हामीलाई नै थाहा छ। त्यो भएर फेडरेसनले दिने एडभाइस भन्दा पनि माथि उठेर हामीले चाहिँ के गर्नुपर्दो रहेछ भने हामीले चाहिँ होल्ड गरेको मेम्बरको अवस्थालाई एनालाइसिस गरेर त्यसैको आधारमा चाहिँ यसको थप व्यवस्थापन चाहिँ